नमस्कार। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा विद्यार्थी भाइ बहिनीहरूमा मेरो अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ म कार्यक्रम यो कार्यक्रम रेडियो खप्तड आवाज 97.7 मा हरेक बुधबार बिहान 8:15 देखि 8:45 सम्म प्रसारण हुने गर्छ र यसको पुनः प्रसारण शनिबार खप्तड हाइलाइट्स पछि पनि सुन्न सकिन्छ। मेरो नाम विष्णु प्रसाद जोशी हो। म युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र यही कलेजमा अध्यापन पनि गर्छु र हरेक हप्ता भाइ बहिनीहरूलाई थाहै छ म यो कार्यक्रम लिएर तपाईहरु समक्ष आउँछु। मेरो घर चाहिँ खप्तड छान्ना 5 पिठातोला हो। भाइ बहिनीहरूलाई थाहै छ यो कार्यक्रममा हामी विज्ञानका केही अवधारणाहरूको बारेमा चर्चा गर्छौं र ती विज्ञानका भौतिक विज्ञान, रसायनशास्त्र र जीव विज्ञानका यी आधारभूत अवधारणाहरूको हाम्रो दैनिक जीवनमा कसरी उपयोग हुन्छ, कस्ता कस्ता प्रविधिमा तिनको प्रयोग हुन्छ भन्ने चर्चा गर्छौं र बेला बेलामा नेपाली मूलका देश विदेशमा बसेका वैज्ञानिकहरूसँग संवाद पनि गर्ने गर्छौं। र आजको यो एपिसोडमा हामी प्रकाशको बारेमा कुरा गर्नेछौं र हाम्रो प्रकाशको बारेमा हामीसँग कुरा गर्न हुनुहुन्छ डाक्टर रिवाज पोखरेल। उहाँ चाहिँ एस्ट्रोफिजिसिस्ट युनिभर्सिटी अफ टोलेडोमा हुनुहुन्छ। यहाँभन्दा अगाडि उहाँले युनिभर्सिटी अफ म्यासाचुसेट्सबाट एस्ट्रोफिजिक्समा विद्यावारिधि पनि गर्नुभएको छ। स्वागत छ डाक्टर रिवाज यहाँलाई। धन्यवाद विष्णुजी, बोलाइदिनु भयो, एकदम आभारी छु। हजुर, डाक्टर रिवाज अलिकति तपाईको बारेमा भनिदिनुहोस् न, कसरी तपाईलाई यो एस्ट्रोफिजिक्सलाई पहिला नेपालीमा कसरी भन्ने र यसमा तपाईलाई कसरी रुचि जाग्यो हाम्रा भाइ बहिनीहरूलाई भनिदिनुहोस् न। हजुर, नेपालीमा खगोल विज्ञान भनिन्छ है। हजुर, एस्ट्रोफिजिक्स इङ्ग्लिसमा भयो। मेरो चाहिँ नाम रिवाज पोखरेल भनिहाल्नु भयो यहाँले। मेरो घर चाहिँ सुदूरपश्चिमको धनगढीमा हो। म जन्मेको हुर्केको धनगढीमै हो। त्यहाँको स्कुल सिद्धार्थ शिशु सदनबाट मैले एसएलसी गरेको थिएँ र त्यसपछि काठमाडौँ जाँदै अब यो आफ्नो रुचिको विषय अब कसरी पढ्न सकिन्छ, के गर्नुपर्छ भन्दै खोज्दै जाने बेलामा अब पढ्न पाइयो सब्जेक्ट। आफूले चाहियो भने माथिबाट पनि मिलाउने रहेछन् भगवानले पनि भन्ने चाहिँ मलाई विश्वास लाग्छ अहिले। चाहियो र आफूले त्यसमा चाहिँ दुःख गर्यो, इन्भेस्ट गर्यो भने हुँदो रहेछ। र यसै अब यहाँले भनेको जस्तै त्यसपछि म विद्यावारिधि गर्न युनिभर्सिटी अफ म्यासाचुसेट्स गएर त्यहाँबाट पिएचडी सकेर हाल चाहिँ युनिभर्सिटी अफ टोलेडोमा पोस्ट डक पोजिसनमा छु एज अ एस्ट्रोफिजिसिस्ट। एउटा खगोल विज्ञानमै अनुसन्धान गरिरहेको छु अहिले। हजुर, तपाईको जीवनले हाम्रा भाइ बहिनीहरूलाई प्रेरणा मिल्ने नै छ। हाम्रो सुदूरपश्चिम धनगढीबाटै स्कुल पढ्नु भएको डाक्टर रिवाज आज काठमाडौँ हुँदै अमेरिका हुँदै यहाँको एउटा प्रख्यात ल्याबमा काम गर्नुहुन्छ र एस्ट्रोफिजिसिस्ट हुनुहुन्छ। मेहनत गर्यो भने तपाईले भन्नुभयो भने जहाँ पनि पुग्न सकिन्छ हैन। भाइ बहिनीहरू, हामीले भनिहाल्यौं आज हामीले प्रकाशको बारेमा कुरा गर्नेछौं र प्रकाशको कुरा गर्दा हामीले दैनिक जीवनमा त्यसको प्रत्यक्ष उपयोग हुने उपकरणहरू मध्येमा सबभन्दा प्रमुख आउँछ लेन्स। अब लेन्स हामी वैज्ञानिक यसको परिभाषातिर पनि जानेछौँ, तर सबभन्दा भाइ बहिनीहरूले हाते लेन्स देखेका होला प्रयोगशालामा। त्यो भन्दा पनि हामीहरूले लगाउने चस्मा पनि एक किसिमको लेन्स नै हो। अझ एकदम बृहत रूपमा भन्नुपर्दा हाम्रो आँखा पनि लेन्स नै हो। डाक्टर रिवाज, भौतिक शास्त्रको हिसाबबाट एउटा प्रकाशको अवधारणाबाट तपाईँ लेन्सलाई कसरी डिफाइन गर्नुहुन्छ? लेन्स भनेको यस्तो एउटा मैले आफूले बुझेँ, मैले जब स्कुल पढ्थेँ त्यति बेला फर्स्ट टाइम मैले यसरी बुझेको हो। मैले लेन्सलाई कसरी बुझेँ भने यस्तो एउटा वस्तु हुँदो रहेछ जसले चाहिँ किरणको डाइरेक्सनलाई चेन्ज गरिदिँदो रहेछ। कुन दिशाबाट आएको छ त्यसलाई चेन्ज गरेर अर्को दिशामा मोड्ने रहेछ र यसरी मोड्दाखेरि कहिले चाहिँ एउटा कुनै आकृति पनि बन्दो रहेछ, कहिले बन्दैन रहेछ। र यसको प्रोपर्टी चाहिँ मलाई एकदमै यो इन्ट्रेस्टिङ लागेको चाहिँ कति बेला भने जस्तो तपाईले पनि स्लाइडमा त्यहाँ देखाइराख्नु भएको छ नि, एउटा किरण आएको छ लेफ्ट बायाँबाट र त्यो प्रिजम एउटा ग्लासको मेटेरियलबाट जाने बेलामा 7 वटा विभिन्न किरणहरूमा बाँडिएको छ, विभाजित भएको छ। मलाई यो कुनै जादु भन्दा कम लागेन मैले फर्स्ट टाइम यो देख्दाखेरि, किनभने एउटा कुरा आइरहेको छ 7 वटा फरक फरक रङमा, फेरि अनि फरक फरक रङ, नीलोदेखि रातोसम्म बैजनी रङहरू यो फरक फरक रङमा बाँडिएर आएको छ भने लेन्स त एकदमै गजबको एउटा हुन्छ नि, कुनै जादुगरको कुनै खेलौना भन्दा मलाई कम लागेन त्यति बेला र म चाहिँ एकदमै इम्प्रेस भएको थिएँ। विज्ञान साँच्चै नै एकदम रुचिकर हुन्छ डाक्टर रिवाज। अब अलिकति भाइ बहिनीहरूले यदि प्रिज्म देख्नु भएको छैन भने हामी प्रकृतिमा पनि देख्न सक्छौँ। इन्द्रधनुष, इन्द्रेणी त भाइ बहिनीले देखेकै होला हैन। डाक्टर रिवाज अलिकति त्यो इन्द्रेणीको कन्टेक्स्टमा भनिदिनुहोस्। प्रिज्मको जसरी नै त्यो लाइट सूर्यको प्रकाशलाई कसरी 7 वटा रङमा हैन त्यसले डिस्पर्स गर्छ र हामीले एउटा इन्द्रधनुषको रूपमा देख्छौँ हैन।
तपाईले? हजुर, हामीले गाउँघरतिर सहर बजारतिर सबैतिर देखेकै हुन्छौँ इन्द्रेणी जब चाहिँ भर्खर पानी परेको हुन्छ। यसको साइन्टिफिक रिजनिङमा जाने बेला चाहिँ अलि डिटेलमा जानुपर्छ, जस्तो वाटर ड्रपलेटहरूबाट जब सनको सूर्यको किरण पास हुन्छ र यसले त्यो वाटर ड्रपलेटहरू जुन हुन्छन् तिनीहरूले चाहिँ प्रिजमको काम गर्छ र एउटा प्रोसेस हुन्छ डिस्पर्सन भन्ने, त्यसले चाहिँ एउटा किरणलाई जसरी यो इमेजमा प्रिजमको काम गरेर त्यो एउटा किरणलाई चाहिँ 7वटा विभिन्न किरणमा विभाजित गरिदिन्छ र त्यहीलाई नै हामी चाहिँ कुनै ल्यान्डस्केप टाढाबाट हेर्दाखेरि चाहिँ इन्द्रधनुष भनेर भन्ने गर्छौँ। हजुर, एकदम डाक्टर बाज। अब अलिकति हामी लेन्सकै परिभाषातर्फ पनि लागौँ हैन। सामान्यतया एउटा वृत्ताकार हुन्छ यो हैन। वृत्ताकारको एउटा सानो अंशलाई पनि हुन सक्छ अथवा कहिलेकाहीँ ठुलै अंश पनि हुन सक्छ लेन्स हैन। यी सामान्यतया दुई किसिमका लेन्सको कुरा हुन्छ, कन्भर्जिङ लेन्स र डाइभर्जिङ लेन्स अथवा कन्भेक्स लेन्स र कन्केभ लेन्स। तिनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न डाक्टर बाज। कन्भेक्स र कन्केभ दुईवटा सेपहरू, दुई किसिमको लेन्स, एउटाले चाहिँ किरणहरूलाई एक ठाउँमा केन्द्रीकरण गरिदिन्छ र इमेज बनाउँछ। हजुर, इमेज एउटा वस्तु हामीले देखिरहेको हुन्छौँ त्यसको एउटा आकृति बनाउँछ। हजुर, त्यो भयो। र अर्को चाहिँ पहिलोचोटि बुझ्दाखेरि थियो। र अर्को भनेको जसले चाहिँ किरणहरूलाई एक ठाउँमा केन्द्रीकरण नगरेर फरक फरक दिशातिर पठाइदिन्छ र त्यसको इमेज चाहिँ जब हामीले त्यो किरणहरूलाई एक्स्ट्रापोलेट भनिन्छ पछाडितिर तान्छौँ, त्यति बेला चाहिँ पछाडि एउटा भर्चुअल इमेज भन्छौँ, चाहिँ वास्तविक होइन कि एउटा अवास्तविक खालको इमेज देखिन्छ। त्यो चाहिँ हाम्रो कन्केभ लेन्स भयो। र मलाई म पढ्ने बेलामा म कन्फ्युज हुन्थेँ, कन्भेक्स भनेको कुन हो, कन्केभ भनेको कुन हो भनेर। अनि किनकि आकारहरू त देखियो, कन्भेक्स कन्केभ भन्ने थाहा छ, दुईटाको फरक फरक प्रोपर्टी छ त्यो पनि थाहा छ, तर कुन चाहिँ कुन हो भन्ने कुरामा धेरै कन्फ्युज हुन्छ। र मैले चाहिँ सम्झिनको लागि बनाएको ठ्याक्कै के भन्थे भने दुईवटा प्रिजमलाई बेसहरू बिचमा जोडेर राख्यो, कमन बेस भन्ने। यदि भाइ बहिनीहरूले युट्युब हेरिराख्नु भएको छ भने यसमा पनि देख्नुहुन्छ अहिले स्लाइडमा पनि कमन बेस। र मैले कसरी सम्झेँ भने कन्भेक्स कमन बेस एउटा रिदम, एउटा त्यो निमोनिक्स बनाएँ मैले। र कन्केभलाई चाहिँ के भने कन्केभ भनेर भीमा एन्ड हुन्छ, भीबाट भर्टेक्स हुन्छ, कमन भर्टेक्स भनेर यसरी मैले सम्झिने गरेको थिएँ। ठ्याक्कै तपाईँले स्लाइडमा पनि त्यही राख्नुभएछ। अहिले मलाई याद आयो, यो 20 वर्ष अगाडिको कुरा। हजुर हजुर, यो एकदमै आधारभूत परिभाषाको कुरा हुनाले भाइ बहिनीहरूले बुझ्ने भाषामा हामीले हैन सामान्यतया त्यो लेन्सको बिचतिर चाहिँ बल्ज भएको हैन, त्यो मोटो भएको चाहिँ सामान्यतया तपाईको कन्भेक्स लेन्स भयो र बिचमा भर्टेक्स भएको हैन, पातलो र छेउछाउमा चाहिँ मोटाइ बढ्दै गएको चाहिँ कन्केभ भयो हैन। अनि हामी यिनका चाहिँ यिनले बनाउने विभिन्न फरक फरक आकृतिहरू र तिनका गुणहरूको बारेमा त हामी चर्चा गर्ने नै छौँ हैन। अब आउनुहोस् यो लेन्सको चर्चा गर्दै गर्दा चाहिँ एउटा हामीले चस्मा पनि एउटा लेन्स हो र चस्मा भन्दा पनि अचम्मको कुरा हाम्रो आँखा नै, आँखाभित्रको रेटिना हाम्रो हैन, त्यहाँ पनि एउटा लेन्स नै हुन्छ। यदि हाम्रो आँखाको लेन्सले राम्रोसँग काम गरेन भने हामीले चस्मा लगाउनु पर्ने हुन्छ हैन डाक्टर रिवाज। एक किसिमले सबभन्दा अद्भुत लेन्स त हाम्रो आँखा पनि हो एक किसिमले। हजुर, अब हामी अलिकति अझै केही परिभाषातर्फै लागौँ। अब तपाईको यो प्रकाश र लेन्स, किनकि लेन्सहरू क्यामेरादेखि लिएर माइक्रोस्कोप, टेलिस्कोप धेरै उपकरणहरूमा प्रयोग हुन्छ, बाइनोकुलरहरूमा हैन। ती सबै कुरा बुझ्नको लागि, कसरी आकृति बन्छ, यी सबै कुरा बुझ्नको लागि केही परिभाषाहरू हामीले गर्नुपर्ने हुन्छ, केही टर्मिनोलोजीहरू, केही परिभाषाहरू। अब बिस्तारै परिभाषातर्फ लागौँ। अब हामी पहिला चाहिँ फोकसतिर नै लागौँ, केन्द्रीकरण बिन्दु। तपाईँ फोकसले केलाई फोकस भन्ने त एउटा रे डायग्राममा हैन एउटा तपाईको? हजुर, त्यही त। अब फोकस भनेर केलाई भन्नुहुन्छ, त्यो नाममा नै त्यसको डेफिनेसन पनि छ। हजुर, अब कहीँबाट कुनै टाढाको कुनै वस्तुबाट किरणहरू आइरहेछ लेन्सतिर, टाढाबाट आउने किरणहरू जहिले पनि समानान्तर भएर आउँछ, प्यारलल रेज हुन्छ। हजुर, र एउटा कन्भेक्स लेन्सले आएको प्यारलल जुन त्यो रेखाहरू हुन्छ त्यसलाई एउटा पोइन्टमा लगेर कन्भर्ज गर्छ, केन्द्रीकरण गर्छ। र त्यो केन्द्रीकरण गरेको जुन पोइन्ट हुन्छ त्यसलाई भन्छ फोकस, फोकल पोइन्ट भनेर। र त्यो फोकल पोइन्ट जुन हुन्छ फोकस, त्यो चाहिँ मेन लेन्सबाट कति टाढा छ, त्यसको लेन्थ कति छ, त्यो भनेको फोकल लेन्थ भयो। त्यही भएर यो दुईवटा चाहिँ नाममा नै त्यसको डेफिनेसन पनि लुकेर
आहा, कति कति सरल तरिकाले भनिदिनु भयो तपाईँले। जहाँ चाहिँ के हो केन्द्रित ती समानान्तर आएका होइन प्रकाशका किरणहरू जहाँ केन्द्रित हुन्छन् त्यो चाहिँ तपाईँको के बिन्दु नै केन्द्रीकरण बिन्दु अथवा फोकस भयो होइन। अनि तपाईँको त्यो लेन्सको होइन तपाईँको अप्टिकल सेन्टरबाट त्यो केन्द्रीकरण बिन्दुसम्म त्यो लेन्सको बिचबाट केन्द्रीकरण बिन्दुसम्मको चाहिँ दूरी चाहिँ तपाईँको केन्द्रीकरण दूरी अथवा फोकल लेन्थ भयो होइन। हजुर, अब त्यस्तै गरी एउटा प्रमुख अक्ष हामीले चाहिँ रेखाचित्र कोर्दाखेरि एउटा प्रमुख अक्ष प्रिन्सिपल लाइनको कुरा पनि आउँछ होइन। अब त्यसको बारेमा पनि भनिदिनुहोस् न, त्यसलाई केलाई त्यो भन्ने त प्रमुख अब एउटा फिगर एउटा लेन्सको कन्भेक्स लेन्सको फिगर किताबमा अथवा कतै अनलाइन कसैले हेर्नुभयो भने दुईवटा कर्भ वक्र रेखाहरू दुईवटा कर्भहरू देखिन्छ। त्यो कर्भलाई तपाईँ आफै इमेजिन गरेर आफ्नो सोचाइ गरेर त्यसलाई बढाउनुहोस् र सर्कल बनाउनुहोस्, ठुलो ठुलो सर्कल बनाउनुहोस्। त्यो दुईटै सर्कल भएपछि कुनै न कुनै त्यसको केन्द्र पनि हुन्छ। हरेक कुनै सर्कल यस्तो आजसम्म बनेको छैन जसको केन्द्रै नहोस्। वृत्त भएपछि एउटा केन्द्र त हुने नै भयो। हजुर, केन्द्र हुने भयो भने अब तपाईँको दुईवटा सर्कल छ, दुईटा सर्कलको दुईटा केन्द्र छ भने त्यो दुईटा केन्द्रलाई जोड्ने लाइन खिच्नुहोस्, त्यो नै प्रिन्सिपल एक्सिस अथवा प्रमुख अक्ष हुन्छ। हजुर, अब प्रिन्सिपल एक्सिसको कुरा गर्दै गर्दा अब अप्टिकल सेन्टरको बारेमा पनि भनिदिनुहोस्, किनकि तपाईँले भन्नुभएको प्रिन्सिपल एक्सिस जुन चाहिँ होइन प्रमुख अक्ष रेखा त त्यो हाम्रो वक्र सतहहरूको दुईटा तपाईँले भन्नुभएको जस्तो वृत्तहरूको होइन दुईटा केन्द्रलाई जोड्ने त्यो रेखा भयो। त्यो रेखा चाहिँ त्यो लेन्सको जुन बिचबाट होइन जाँदाखेरि त त्यसको पनि एउटा अझ बिचको पोइन्ट त आउँछ होइन। लेन्सको बिचबाट जहाँबाट जान्छ त्यही नै अप्टिकल सेन्टर हुन्छ। त्यो चाहिँ फेरि लेन्सको बिचमा हुन्छ, जबकि सेन्टर अफ कर्वेचर अथवा वक्रताको केन्द्र चाहिँ लेन्सभन्दा बाहिर हुन्छ। त्यो दुईवटा चाहिँ फरक छ यो दुईवटा। हजुर हजुर। ल भाइ बहिनीहरू, यो यी परिभाषित गरेका यी चाहिँ केन्द्रीकरण बिन्दु अनि सेन्टर अफ कर्वेचर वक्रताको केन्द्र अनि अप्टिकल सेन्टर यी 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 टर्महरू हामी प्रयोग गर्नेछौँ र त्यतिखेर पनि हामी अलिकति विस्तृतमा पनि भन्ने नै छौँ। यी त भयो केही परिभाषाहरू। अब भाइ बहिनीहरूले अलिकति केही कुराहरू सुनि पनि सक्नुभयो र किताब तपाईँहरूसँग किताब छ भने किताब पल्टाएर पनि हेर्नुहोला, त्यसरी अलिकति तपाईँलाई सहयोग मिल्नेछ प्रकाशको च्याप्टरमा। अब हामी लेन्सको र केही परिभाषाहरूको कुरा गऱ्यौँ। अब आकृतिको पनि कुरा गरौँ। डाक्टर रिवाजले अघि भन्नुभयो कि तपाईँको टाढाबाट आउने प्रकाशका चाहिँ किरणहरू समानान्तर आउँछन् होइन। अब आकृतिको कुरा आउँदाखेरि त चाहिँ सामान्यतया आकृति हुन त सबै आकृति नै हुन्थे, वास्तविक त होइनन्। तर पनि वैज्ञानिक हिसाबमा चाहिँ हामीले वास्तविक र अवास्तविक दुई किसिमका आकृतिको चर्चा गर्छौँ। तिनीहरूलाई कसरी परिभाषित गर्नुहुन्छ त? केलाई वास्तविक भन्ने, केलाई अवास्तविक भन्ने? अब आएको किरणहरूलाई जस्तो आयो त्यो एउटा लेन्सबाट पास भइसकेपछि त्यहाँनेरि सम्भवतः बेन्डिङ हुन्छ, त्यो चाहिँ बाङ्गिएर आउँछ। अनलेस त्यो किरण चाहिँ सिधै अप्टिकल सेन्टरबाट सिधै आयो भने त्यो बाङ्गिँदैन, नत्र भने त्यो बाङ्गिन्छ। अरू लेन्सको जुनसुकै भागबाट आए पनि बाङ्गिन्छ। अप्टिकल सेन्टरबाट आयो भने चाहिँ बाङ्गिँदैन। तर त्यो बाङ्गिएर आइसकेपछि त्यो चाहिँ रिफ्र्याक्ट भन्छौँ हामी, त्यो गइसकेपछि परावर्तन भएपछि, हजुर, परावर्तन भएपछि कुनै एउटा पोइन्टमा गएर काटिन्छन् लेन्स पछाडि। त्यो यदि वास्तविक किरणहरू नै काटेको छ भने त्यसले बनाउने इमेजलाई हामी वास्तविक इमेज भन्छौँ। हजुर। यदि त्यो वास्तविक किरणहरू काटिएनन् र त्यो किरणहरूलाई चाहिँ हामीले पछाडि बढाउँदै लगेर के भन्ने एक्स्ट्रापोलेट भन्छ। अब मलाई ठ्याक्कै नेपाली वर्ड चाहिँ आएन, विष्णुजीले सहयोग गर्नु होला त्यसमा। हजुर, पछाडि काटियो भने हजुर, अनि त्यहाँ चाहिँ हामी चाहिँ अवास्तविक इमेज देख्न सक्छौँ। त्यो चाहिँ अवास्तविक भनेको कारण के भने वास्तविक किरणहरू नै काटिएर बनेको चाहिँ इमेज होइन, त्यो आकृति होइन। त्यो चाहिँ हामीले एक्स्ट्रापोलेट गरेर आफै हातले तान्दै लगेर पछाडिपट्टि लेन्सको पछाडि हामीले काटेको। अब हामीले हजुर लेन्सको चर्चा गर्दै गर्दा कन्भेक्स र कन्केभ लेन्समा चाहिँ तपाईँको एउटा वास्तविक पाटो हुन्छ, पक्ष हुन्छ र अर्को अवास्तविक पक्ष हुन्छ होइन। तपाईँको कताबाट प्रकाश आइरहेछ कुनै पनि वस्तुबाट होइन, प्रकाशका किरणहरू, र कहाँ गएर तिनीहरू केन्द्रीकृत भइरहेछन् र कहाँ गएर आकृति बनिरहेछ र कहाँनिर चाहिँ बिचमा लेन्स राखिएको छ, त्यसको चाहिँ यी सबैलाई मध्यनजर गरेर तपाईँको एउटा चाहिँ वास्तविक पक्ष र अवास्तविक पक्ष हुन्छ होइन। तपाईँको वास्तविक पक्ष चाहिँ जहाँ तपाईँको चाहिँ बाहिरको वस्तु छ त्यो वास्तविक भयो होइन। त्यसपछि तपाईँको जतापट्टि आकृति फर्म हुन्छ, कहिलेकाहीँ वास्तविक अथवा अवास्तविक आकृति दुइटै बन्न सक्छ होइन। अनि
तपाईको यो टर्मिनोलोजीमा चाहिँ यो तपाईको साइन हैन म्याथमेटिक्स जस्तो प्लस र माइनस साइन प्रयोग हुने गर्छ हैन। हजुर अवास्तविकतिरको डिस्टेन्स जनाउनलाई चाहिँ त्यहाँ अगाडि हामीले माइनसको साइन राख्ने गर्छौँ हैन। माइनस हुने कारणै किनभने त्यो वास्तविक होइन, वास्तविक भए त्यो प्लस हुन्थ्यो, हजुर अब वास्तविक भएको हुनाले त्यो चाहिँ माइनस गर्ने गर्छौँ। अब हजुर यो कुरा चाहिँ पछि अब लेन्सको सामर्थ्यको पावरको कुरा गर्दा पनि हामी यसमा फेरि आउनेछौँ, वास्तविक अवास्तविक र प्लस माइनसको कुरा हैन। अब हामीले आकृतिका प्रवृत्तिका कुरा गऱ्यौँ र भाइ बहिनीहरूले अहिलेसम्म कन्केभ र कन्भेक्स लेन्सको बारेमा सुनिसक्नुभयो र अब हामी अलिकति किरण रेखाचित्रतिर जाउँ। अघि डाक्टर रिवाजले अलिकति भन्नुभएको थियो कुनै पनि धेरै टाढाबाट चाहिँ समानान्तर आउने रेखाहरू समानान्तर नै आउँछन् हैन। तपाईको त्यसपछि चाहिँ केन्द्रीकरण बिन्दुमा गएर चाहिँ तिनीहरूको हुँदै जान्छन् हैन। अब यसको किरण रेखाचित्र चाहिँ एकदमै हाम्रो प्रकाश वास्तवमा पर्दाखेरि कुनै पनि लेन्समा त्यसले आकृति बनाउने त्यो प्रक्रियालाई सरलीकृत गरेर हैन एउटा कागज र कलमले कसरी त्यसलाई दर्शाउने भन्ने एउटा यो तरिका हो। अब यो किरण रेखाचित्रका केही नियमहरू छन्, आवर्तनका नियमहरू हैन, लज अफ रिफ्र्याक्सन। यसमा अलिकति तपाईँ प्रकाश पारिदिनुहोस् न डाक्टर रिवाज, के छन् मुख्य कुराहरू हामीले ध्यान दिनुपर्ने किरण रेखाचित्र बनाउँदाखेरि कुनै पनि? हजुर यस्तो हुन्छ। अब टाढाबाट आउने यदि कुनै वस्तु टाढा छ, जस्तो हामी अब म खगोल विज्ञानमा काम गर्छु, हाम्रो धेरै जसो वस्तुहरू टाढा नै हुन्छन्, धेरै टाढाबाट आउँछन्। यसरी आउने किरणहरू चाहिँ जब कन्भेक्स लेन्सबाट जान्छ, यिनीहरू फोकल पोइन्टबाट जान्छ भनेको फोकसबाट जान्छ। त्यो एउटा नियम नै हो लेन्सको, जम्मा 3 वटा नियम छ यसको। त्यो चाहिँ पहिलो नियम हो। हजुर भनेपछि प्रमुख अक्षबाट समानान्तर आउने किरणहरू चाहिँ केन्द्रीकरण बिन्दु भएरै जान्छ, त्यो जानै पर्छ। त्यो पहिलो नियम भयो। हजुर पहिलो नियम। अर्को दोस्रो भनेको यदि चाहिँ कुनै किरणहरू चाहिँ अप्टिकल सेन्टरबाट गयो, अप्टिकल सेन्टर भनेको अघि हामीले भनेको थियौँ त्यो लेन्सको सेन्टर बाट यदि गएको छ भने त्यो बाङ्गिँदैन। त्यो एउटा मात्रै पोइन्ट हो जहाँ चाहिँ बाट गएको रेखाहरू बाङ्गिँदैन, लेन्समा त्यो सिधै जान्छ, सिधा गइ नै रहन्छ। हजुर र अर्को चाहिँ हामीले पहिलो नम्बर बुझेपछि तेस्रो नम्बर बुझ्न पनि एकदमै सजिलो छ। पहिलो नम्बरमा चाहिँ समानान्तर रेखाहरू फोकसबाट जान्छ भने तेस्रो नम्बरले के भन्छ भने यदि फोकसबाट आउँछ भने त्यो चाहिँ समानान्तर भएर जान्छ भनेर। उसकै उल्टो भयो, पटक्कै उल्टो हुन्छ। 3 यताबाट पठाउनु उताबाट पठाउनु जस्तो भयो यो एउटै कुरा हो। र 1 राम्रोसँग बुझ्यो भने 2 पनि खास बुझिन्छ, 2 पनि 1 कै पार्ट हो। यदि हामीले चाहिँ कसरी त्यो बाङ्गिन्छ भन्ने बुझ्यौँ भने खास यो एउटा मात्रै नियम हो। र एकदम इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के भन्छु भने हाम्रो अहिलेको जमानामा यत्रो ठुल्ठुलो हामी माइक्रोस्कोप, इलेक्ट्रोन माइक्रोस्कोप भन्छौँ, टेलिस्कोपहरू भन्छौँ, यत्रो ठुल्ठुलो टेलिस्कोपहरू जहाँ चाहिँ मिरर लेन्सहरू प्रयोग हुन्छ, त्यो बिना त हामी आकृति बनाउनै सक्दैनौँ, केही हेर्नै सक्दैनौँ। र सबैको फन्डामेन्टल सबैभन्दा आधारभूत नियम, आधारभूत कुरा भनेको यही कुरा हो, यो जुन हामीले प्रिन्सिपलको कुरा आवर्तनको नियम। हजुर यति नै बेस भएर यत्रो बिलियन्स डलर्सका टेलिस्कोप, स्याटेलाइटहरू, यस्ता महँगा माइक्रोस्कोपहरू सबै हामी बनाउन सकेको छौँ आजसम्म। त्यही भएर यो बुझ्न अत्यन्तै आवश्यक छ। हजुर एकदम तपाईँले धन्यवाद डाक्टर रिवाज। तपाईँले भन्नुभयो जस्तै यो चाहिँ पहिलो र तेस्रो चाहिँ यसका नियमहरू वास्तवमा सबै एकअर्कासँग रिलेटेड छन् हैन। अब हामीले फेरि एकचोटि दोहोऱ्याउँदाखेरि चाहिँ केन्द्रीकरण बिन्दु भएर गएको किरण चाहिँ आवर्तनपछि प्रमुख अक्षसँग चाहिँ समानान्तर भएर जान्छ र त्यसकै उल्टो चाहिँ समानान्तर आएको रेखा चाहिँ तपाईँको आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ हैन। यति नै हामीले यो बुझ्नुपर्ने किरण रेखाचित्रका। अब यो बुझ्नाले भाइ बहिनीहरू यी नियमहरू बुझ्नाले चाहिँ हामीलाई किरण रेखाचित्र कोर्न सजिलो हुन्छ हैन। कुनै पनि एउटा वस्तुको चाहिँ त्यहाँबाट आएको प्रकाशलाई हामीले रेखाको रूपमा चित्रित गर्छौँ र लेन्सबाट जाने यी रेखाहरू कोरेर त्यो आकृति कस्तो बन्छ भनेर हामी बनाउँछौँ हैन। यो त्यसरी चाहिँ एकदमै। अनि डाक्टर रिवाजले भन्नुभयो जस्तो यसको वास्तविक जीवनमा चाहिँ सबै उपकरणहरूमा प्रयोग हुने चाहिँ यिनै सिद्धान्तहरू हुन्। अब हामी अलिकति यिनै नियमहरू चाहिँ प्रयोग गरेर तपाईँको कन्भेक्स लेन्समा चाहिँ आकृति कसरी बन्छ अनि त्यो आकृतिको प्रकृति कस्तो कस्तो हुन सक्छ अलिकति कुरा गरौँ डाक्टर रिवाज। अब पहिलो कुरा कन्भेक्स लेन्स अघि हामीले भनेका थियौँ भाइ बहिनी, एउटा भाइ बहिनीहरू प्रिज्महरूको हैन, प्रिज्मलाई चाहिँ एकअर्काको विपरीतमा राखे जस्तो बिचमा चाहिँ बाक्लो भएको र छेउमा चाहिँ पातलो हुँदै जाने लेन्स चाहिँ तपाईँको कन्भेक्स लेन्स हो र यो चाहिँ कन्भर्जिङ लेन्स पनि हो हैन। अब यसमा चाहिँ यसको चाहिँ आकृतिको प्रकृतिहरू चाहिँ तपाईँको वस्तु कति टाढा छ लेन्सबाट हैन त्यसमा भर पर्छ। अब हामी सामान्यतया
अब एक एक गर्दै लिउँ, एक दुईवटा उदाहरणहरू लिउँ डाक्टर रिवाज, हैन? मानौ यदि चाहिँ तपाईँको यो वस्तु चाहिँ एकदम टाढा छ, अब तपाईँ खगोलशास्त्री हुनुहुन्छ, तपाईँले कुनै ग्रहको हेर्दै हुनुहुन्छ अथवा कुनै तारा हेर्दै हुनुहुन्छ भने त्यस्तो वस्तुको चाहिँ यस्तो लेन्सबाट अब्जेक्टको चाहिँ आकृति कस्तो प्रकृतिको हुन्छ, कसरी बन्छ त? अब अघि हामीले कुरा गरे जस्तै टाढाबाट आउने रेखाहरू समानान्तर भएर आउँछन् रेखाहरू। त्यो हुँदाखेरि त्यसको बन्ने इमेज पनि कहाँ बन्छ भन्दाखेरि अघि हामीले नियमको जुन कुरा गरेका थियौँ, समानान्तर भएर आयो भने फोकसमा बन्छ भनेर, त्यो फोकसमा बन्ने भयो। तर यसमा जस्तो आएको रेहरू, जस्तो त्यो किरणहरू हुन्छन् त्यो बाङ्गिएर जान्छन्, तर एक ठाउँमा काट्न चाहिँ वास्तविक रूपमै उनीहरू काटिन्छन्। त्यही भएर यिनीहरूले बनाउने इमेज जुन आकृति हुन्छ त्यो चाहिँ वास्तविक आकृति हुन्छ। र उल्टो डाइरेक्सनमा हुन्छ, हामी इन्भर्टेड इमेज भनेर भन्छौँ। जस्तो प्रिन्सिपल एक्सिसको माथितिर बन्यो भने त्यो चाहिँ इरेक्टेड भनिन्छ, सुल्टो भनिन्छ। र यो चाहिँ उल्टो हुन्छ। जस्तो म यसरी उभिएको छु भने म टाउको माथि खुट्टा माथि टाउको तल भएको मेरो इमेज देखिन्छ। चमेराहरू झुन्डे जस्तो। त्यस्तै चमेरा झुन्डेको जस्तै। र जुन साइजको चाहिँ अब्जेक्ट हुन्छ त्यो भन्दा सानो हुन्छ र फोकस जहाँनिर हुन्छ त्यहीँनिर बन्छ। हजुर, एकदम प्रकाश पारिदिनुभएको धन्यवाद डाक्टर रिवाज। अब एकदमै चाहिँ तपाईँको होइन डिस्टेन्स धेरै टाढाबाट आएको चाहिँ होइन तपाईँको वस्तुको चाहिँ आकृति चाहिँ तपाईँको फोकसमा बन्छ र यो चाहिँ उल्टो हुन्छ र एकदम सानो आकृति हुन्छ र तर वास्तविक हुन्छ भन्नाले यसलाई कुनै हामीले पर्दामा चाहिँ प्रोजेक्ट गर्न मिल्छ होइन, त्यसमा चाहिँ हामीले यसलाई प्रक्षेपण गर्न मिल्ने हुनाले यसलाई वास्तविक पनि भनिन्छ होइन। त्यसै अब त्यस्तै त्यो भयो। अब त्यस्तै गरी यसका विभिन्न अवस्थाहरूमा यसले सधैँ चाहिँ तपाईँको उस्तै चाहिँ आकृति बनाउँछ भन्ने छैन। हामीले यो त एउटा अब वास्तविक आकृतिको कुरा गरेका थियौँ। यदि तपाईँको यसको अघि हामीले भनेका थियौँ कि यो प्रमुख केन्द्र फोकस र चाहिँ तपाईँको धेरै टाढाको बिचमा परेको कुनै वस्तुको चाहिँ होइन आकृति बन्दाखेरि चाहिँ तपाईँको यसमा अवास्तविक बन्छ र फेरि सिधा हुन्छ। अघि तपाईँले भन्नुभएको ठ्याक्कै उल्टो जस्तो एउटा परिस्थिति आउँछ होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न। यो एउटा कन्भेक्स लेन्सको केसमा चाहिँ एउटा स्पेसल केस हो। स्पेसल केस किनभने यति बेला चाहिँ जुन अब्जेक्ट हुन्छ, जुन वस्तु हुन्छ त्यो चाहिँ फोकस र लेन्सको बिचमा हुन्छ। र यदि फोकस र लेन्सको बिचमा हुन्छ भने हामी अघि 3वटा सिद्धान्तको कुरा गर्यौँ, हामीले त्यही सिद्धान्त फलो गरेर रेखाहरू बनायौँ भने लेन्सको पछाडि त्यो रेखाहरू काटिँदैन, किनभने जति टाढा जान्छ त्यति तिनीहरू बिचको दूरी पनि बढ्दै बढ्दै जान्छ र त्यस्तो दुईवटा रेखा कहिले पनि काटिँदैन एकअर्कामा। र त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ वास्तविक इमेज, वास्तविक आकृति बन्ने सम्भावना हुँदैन। र कसरी चाहिँ अर्को एउटा कन्डिसन कसरी चाहिँ त्यहाँ चाहिँ आकृति बनाउने भन्दा त्यो दुईटा रेखाहरूलाई पछाडि एक्स्ट्रापोलेट गरेर जुन साइडमा चाहिँ तपाईँको अब्जेक्ट छ त्यही साइडमा चाहिँ उनीहरू काटिन पुगिन्छ यदि पछाडिबाट हामीले खिच्यौँ भने। र त्यहाँनिर एउटा सुल्टो, किनभने प्रिन्सिपल एक्सिस भन्दा माथि बनेको हुन्छ त्यही भएर सुल्टो इमेज बन्छ। जुन साइजको अब्जेक्ट हुन्छ त्यो भन्दा ठुलो हुन्छ इमेज र एउटा अवास्तविक विस्तृत हुन्छ। हजुर हजुर, एकदम प्रकाश पारिदिनु भएकोमा धन्यवाद। तपाईँले भन्नुभएको भाइ बहिनीहरूले एकदम मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ यो किरण रेखा चित्र बनाउँदाखेरि होइन तपाईँको यो किरण रेखाहरू चाहिँ कहीँ गएर जहाँ काटिन्छ त्यहाँ मात्रै त्यो आकृति बन्ने हो। यदि काटेन भने चाहिँ तपाईँको त्यसलाई हामीले लेन्सको पछाडिपट्टि होइन प्रक्षेपण गरेर त्यो दुईटा रेखालाई चाहिँ तपाईँले तान्दै लगेर तन्काएर जहाँ काटिन्छ त्यहाँ गएर चाहिँ तपाईँको आकृति बन्छ होइन। अनि यस्तो परिस्थितिमा चाहिँ तपाईँको जतापट्टि चाहिँ तपाईँको उही दिशामा जता चाहिँ तपाईँको वस्तु छ त्यही दिशामा चाहिँ पनि आकृति बने जस्तो हुन्छ, तर त्यति भन्दै गर्दा त्यो आकृति चाहिँ अवास्तविक हुन्छ। अवास्तविक हुन्छ भन्नुको मतलब जुन दिशामा चाहिँ त्यसलाई हामीले कुनै पर्दामा चाहिँ त्यसलाई प्रक्षेपण गर्न सकिँदैन होइन। हजुर हजुर, धन्यवाद डाक्टर रिवाज। यो चाहिँ हामीले कन्भेक्स लेन्सको चाहिँ आकृति र आकृतिका प्रवृत्तिकाहरूको कुरा गऱ्यौँ। त्यस्तै गरी अब कन्केभ लेन्समा पनि तपाईँको यो कुरा लागू हुन्छ, तर यसमा चाहिँ दुईटा मुख्य परिस्थिति आउँछन् होइन। यसमा अलि सजिलो छ। कन्भेक्स लेन्समा चाहिँ तपाईँको दुवैपट्टि तपाईँको लेन्सको जतापट्टि आकृति छ त्यतापट्टि र जतापट्टि वस्तु छ त्यतापट्टि दुवैतिर चाहिँ आकृति बन्ने सम्भावना हुन्थ्यो। तर कन्केभ लेन्समा चाहिँ दुईटा प्रमुख मात्रै परिस्थिति हुन्छन् र यो आकृति चाहिँ सधैँ नै अवास्तविक नै हुन्छ होइन डाक्टर रिवाज। तपाईँले अघि भन्नुभएको कुरा जहाँ नजोडिने, किनकि यसमा त यो त डाइभर्जिङ लेन्स हो होइन। तपाईँको परावर्तन पछि त ती
किरणहरू अझै फैलिएर अझै टाढा टाढा जान्छन् र तिनीहरू एक ठाउँमा मिलन बिन्दु नभेटिने हुनाले त्यतापट्टि चाहिँ तपाईँको परावर्तित भइसकेको पश्च साइडमा चाहिँ यसको आकृति बन्न सक्दैन। अनि तपाईँले भन्नुभएको त्यस्तो परिस्थितिमा हामीले पछाडि प्रक्षेपण गरेर त्यो रेखालाई तानेर जता चाहिँ तपाईँको जोडिन्छ त्यहाँ गएर चाहिँ तपाईँको आकृति बन्छ होइन। अनि यो ठाडो हुन्छ होइन। अलिकति यसलाई भनिदिनुहोस् न अझै एकदम तपाईँले एकदम क्लियरली भनिदिनु भयो। र एउटा अर्को मैले थप्ने कुरा चाहिँ त्यसरी बनेको जुन इमेज हुन्छ त्यो चाहिँ जहिले वस्तुको आकार जत्रो हुन्छ त्योभन्दा सानो नै हुन्छ। हजुर सानो हुन्छ र जहिले पनि सुल्टो नै बन्छ। सुल्टो नै बन्छ किनकि वस्तु र लेन्सको त्यो बिचतिर नै बन्ने भएको हुनाले होइन। हुन त हामीले त्यो अवास्तविक भएको हुनाले कुनै पर्दामा अथवा केहीमा प्रक्षेपण त गर्न सक्दैनौँ, तर पनि झ्याट्ट हेर्दाखेरि चाहिँ तपाईँको त्यो दूरी अलि कम नजिकै देखिन्छ र सानो पनि हुन्छ यो होइन, तर सुल्टो हुन्छ त्यति भन्दै गर्दा होइन। यी भए तपाईँको कन्केभ लेन्सबाट एउटा सम्झे जोड्न मन लागिहाल्यो। जस्तो हामीले भन्यौँ कि कन्भेकेभ लेन्सले जहिले सुल्टो बनाउँछ र कन्भेक्स लेन्सले चाहिँ हामीले विभिन्न कन्डिसनहरू हेऱ्यौँ र धेरै जसो कन्डिसनहरूमा चाहिँ उल्टो नै बनाउँछ इमेज बनाउँदाखेरि। अब हुन त हामी आँखाको बारेमा कुरा गर्छौँ है, त्यति बेला पनि भन्न सकिन्छ। जस्तो आँखा भनेको पनि कन्भेक्स लेन्स हो र यसले पनि जब इमेज बनाउँछ यसले पनि उल्टै बनाउँछ हाम्रो दिमागमा हाम्रो आँखाको पछाडि रेटिनामा। र त्यो उल्टो बनेको आकृतिलाई चाहिँ नर्भहरू युज भएर हाम्रो दिमागमा पुर्याउँछ र दिमागमा सुल्टो बनाउँछ दिमागले त्यसलाई, अनि हामी त्यसलाई सुल्टो देख्छौँ। एकदम रमाइलो कुरा छ यो, डिटेलमा हामीले बुझ्न खोज्यौँ भने कसरी काम गर्छ भने। हजुर हजुर, भाइ बहिनीहरूलाई पक्कै पनि रुचि लाग्ने नै छ। हामी आँखा पनि तपाईँले भनिहाल्नुभयो एक किसिमको लेन्स नै हो, कन्भेक्स लेन्स हो होइन। त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र अब भाइ बहिनीहरू हामीले आकृतिका प्रवृत्तिहरूको कुरा गऱ्यौँ र जहाँनिर चाहिँ यी किरण रेखाहरू जहाँ जोडिँदैनन् भने त्यसमा चाहिँ हामीले त्यो लेन्सको विपरीत दिशामा त्यसलाई प्रक्षेपण गरेर जहाँ काटिन्छ त्यहाँ चाहिँ तपाईँको आकृति बन्छ। र यस्तो आकृति जहिले पनि सानो हुन्छ होइन, विस्तारित हुनुको सट्टा सानो चाहिँ हुन जान्छ, त्यो आकृति तर सुल्टो हुन्छ र अवास्तविक हुन्छ होइन। यी भयो यो आकृतिका प्रवृत्तिहरू। अब डाक्टर रिवाजले भनिहाल्नुभयो हाम्रो आँखा चाहिँ एक किसिमको आँखाकै कुरा गर्दै रहेछ ठ्याक्कै। अब हाम्रो चाहिँ सबभन्दा हामीसँगै जोडिएको हाम्रो एउटा लेन्स भनेको आँखा हो होइन। अनि आँखाको चाहिँ हाम्रा विभिन्न पार्टहरू छन्। आँखाको अगाडि हाम्रो जुन बिन्दु छ होइन, तपाईँको आँखाको नानी छ, नानी भनेकै हाम्रो बेसिकली लेन्स हो होइन। त्यसरी आँखाको पछाडिको भागलाई रेटिना भनिन्छ, जुन चाहिँ एक किसिमको पर्दा जस्तो हो। हामीले सिनेमा हलमा जाँदाखेरि पर्दा देख्छौँ जहाँ चाहिँ आकृतिहरू होइन देखिन्छ, अथवा टिभीको कुनै पनि स्क्रिन भनौँ न, त्यस्तो किसिमको चाहिँ त्यो रेटिना हो। र त्यो बिचमा चाहिँ हाम्रो पानी जस्तो कुराहरू हुन्छ आँखाको होइन, त्यसलाई भिट्रस ह्युमर भनिन्छ होइन। अब डाक्टर रिवाज अलिकति आँखाको चाहिँ चर्चा गर्दाखेरि एउटा सामान्य आँखाले चाहिँ कसरी आकृति बनाउँछ, यो तपाईँले कन्भेक्स लेन्स हो भनिहाल्नुभयो, त्यो अलिकति विस्तार गरिदिनुहोस् न। हजुर, हामीले कन्भेक्स लेन्सको 3वटा जुन अघि पनि हामीले कुरा गर्यौँ सिद्धान्तहरू भनेर, त्यो यदि हामीले बुझ्यौँ भने आँखा पनि एकदम राम्रोसँगले बुझिन्छ। जस्तो कुनै एउटा अब्जेक्ट हामी केही वस्तुलाई आफूभन्दा कति अगाडि राख्ने, हामीलाई लेन्स यदि हामीसित छ भने हामीलाई थाहा हुन्छ त्यसको फोकस कहाँनिर छ, त्यसको चाहिँ अप्टिकल सेन्टर कहाँनिर छ भनेर। र त्यो अब्जेक्टबाट हामीले किरणहरू ड्र गर्न थाल्यौँ, आँखाको लेन्ससम्म ल्यायौँ भने कति पछाडि गएर चाहिँ त्यो मिट हुन्छ भनेर त्यो बनाउन सकिन्छ। र त्यो बनाउँदाखेरि हामी के देख्छौँ भने एउटा निश्चित दूरीमा भएको वस्तुहरू धेरै नजिक पनि हुँदैन र धेरै टाढा पनि हुँदैन, एउटा फिक्स दूरी हुन्छ जहाँसम्मको वस्तुको चाहिँ आकृतिहरू हामी चाहिँ रेटिनामा बनेको देख्छौँ। र त्यो रेटिनामा बनेको त्यो आकृतिहरू चाहिँ हामीले कन्भेक्स लेन्सद्वारा बनाएको हुनाले त्यो उल्टो बन्छ। र त्यो उल्टो बनेको आकृतिलाई अप्टिकल नर्भहरूले स्नायु प्रणालीले दिमागमा लगेर त्यसलाई सुल्टो बनाउँछ र त्यो हामी देख्ने गर्छौँ। र यो बेसिक प्रिन्सिपल भनेको ठ्याक्कै कन्भेक्स लेन्सकै प्रिन्सिपल हो, बाँकी यसमा एक्स्ट्रा कुरा केही पनि छैन। हजुर, हाम्रो भाइ बहिनीहरूको आँखा तगडै होला भन्ने आशा गर्छु। यदि तपाईँहरू चस्मा लाउनुहुन्न भने तपाईँहरूको आँखा त्यसरी नै काम गर्छ जसरी डाक्टर रिवाजले भन्नुभयो होइन। एउटा बनेको वस्तु त्यहाँबाट आएको रेखाहरू तपाईँको हाम्रो आँखाको यो नानी एउटा कन्भेक्स लेन्स हो होइन, त्यसबाट गएर रेटिनामा चाहिँ तपाईँको त्यो बिन्दु आकृति बन्न जान्छ, जसलाई हाम्रो दिमागले हुन त उल्टो हुन्छ तर दिमागले त्यसलाई सुल्टो बनाएर पढ्छ। तर भाइ बहिनीहरू यदि कसैको आँखा कमजोर छ, यदि तपाईँहरूले चस्मा लगाउनुहुन्छ भने, अथवा तपाईँको बाजे बजैले पनि चस्मा लगाएको देख्नुभयो होला,
यदि कोही अलिकति केटाकेटी अथवा जवान मान्छेले लाउने चस्मा र बुढाबुढी लाउने चस्मामा तपाईँले भिन्नता त देख्नु भएकै होला, कहिलेकाहीँ हेर्नुभयो भने बुढाबुढीहरूको अलिक मोटो हुन्छ होइन, तपाईँको नजिकको चाहिँ देखाउँछ, जबकि भाइ बहिनीहरूले यदि चस्मा लाउनुहुन्छ भने तपाईँलाई टाढाको नदेख्ने समस्या सामान्यतया हुन्छ होइन। यदि हामी डक्टर कहाँ देखाउन गएपछि तपाईँको हामीले भनिहाल्यौँ अघि लेन्स हो, हाम्रो आँखा पनि आँखाको नानी लेन्स हो, र यदि अघि डक्टर रिवाजले भन्नुभयो जस्तो त्यो रेखाचित्र कोर्दाखेरि कुनै पनि वस्तुको आकृति चाहिँ हाम्रो रेटिनामा ठ्याक्कै परेन होइन, अलिक पर पर्यो अथवा अलिक नजिकै पर्यो भने त त्यो त हामीले त्यो दृश्य त तपाईँको स्पष्ट नदेखिने भयो होइन। त्यसरी नै आँखाको कमजोरी हुन जान्छ र हामी डक्टर कहाँ जान्छौँ र उसले चाहिँ यस्तो परिस्थितिमा यदि भाइ बहिनीहरूलाई टाढाको देख्न समस्या हुन्छ जसलाई होइन, त्यस्तो परिस्थितिमा उसलाई टाढाबाट आएको कुनै पनि वस्तुको बिम्ब होइन, त्यहाँबाट आएको प्रकाश चाहिँ उसको आँखाको नानीबाट परावर्तित भएर केन्द्रीकरण बिन्दुमा जानुपर्ने थियो जुन चाहिँ हाम्रो रेटिनामा हुन्छ, त्यहाँ नपुगेर त्योभन्दा अगाडि नै केन्द्रीकृत भइदिन्छ होइन र डक्टर रिवाज? हजुर, यस्तो परिस्थितिमा चाहिँ उनीहरूलाई अब अधुर दृष्टि भनिन्छ, सर्ट साइटेडनेस, उनीहरूले नजिकको त देख्न सक्छन् तर टाढाको वस्तु चाहिँ एकदम धमिलो हुने अथवा राम्रोसँग नदेख्ने हुन्छ होइन। अब यसलाई कसरी चाहिँ फिक्स गर्न सकिन्छ त डक्टर रिवाज, अलिकति भनिदिनुहोस् अधुर दृष्टिलाई? हामीले रेटिनामा आकृति बन्यो भने त्यो देख्न सक्ने हो, त्यस वस्तुलाई हामी देख्न सक्छौँ, तर रेटिना भन्दा अगाडि नै यदि बन्यो भने त्यो इनफ उसले चाहिँ रेटिनासम्म पुग्ने पाथ बनिसकेको छैन अझै भनेपछि त्यो दुईवटा रेखा बीचको जुन दूरी हुन्छ त्यसलाई बढाउनु पर्ने भयो। र अब यसमा कुन लेन्सको काम गर्ने भनेपछि हामीले दुईटा हेर्यौँ, एउटा कन्भेक्स र एउटा कन्केभ। कन्भेक्सले के गर्छ भने दुईवटा अथवा मैले दुईवटा भन्नु, एउटा सिम्बोलिक मात्रै हो, दुईभन्दा बढी रेहरू त धेरै हुन्छन्, आएको रेहरूलाई चाहिँ कन्भेक्सले परिमार्जित गरिदिन्छ, एउटा पोइन्टमा लगेर जान्छ छिटैमा। तर कन्केभले के गर्छ भने तिनीहरू बीचको दूरीलाई बढाइदिन्छ, डाइभर्ज गर्छ। दुई किरणहरूको बीचको दूरी यदि बढ्यो भने त्यसको इमेज गएर रेटिनामा बन्ने भयो। त्यो कारणले गर्दाखेरि कन्केभ लेन्स युज गरेर हामी यस्तो टाढाको चाहिँ हो त्यही त। त्यसरी चाहिँ तपाईँको रेटिनामा भन्दा अगाडि नै चाहिँ केन्द्रीकृत भइरहेको छ सामान्य आँखाले भने तपाईँले हाम्रो आँखाको अगाडि होइन, आँखा नानी अगाडि कन्ट्याक्ट लेन्स लाउनुहोस् अथवा चस्मा लगाउनुहोस् जसमा चाहिँ तपाईँले होइन कन्केभ चाहिँ लेन्स लगायो भने उसले त्यो आइरहेको प्रकाशका किरणहरूलाई डाइभर्ज गरिदिन्छ होइन। त्यसरी चाहिँ अनि तपाईँको त्यो लेन्थ, त्यो चाहिँ दूरी, त्यो फोकल लेन्थ चाहिँ बढाइदिन्छ होइन तपाईँको, अनि गएर चाहिँ सही ठाउँमा केन्द्रित हुन्छ। त्यसरी चाहिँ भाइ बहिनीले देखे होला, आँखा अस्पतालमा जाँदाखेरि डक्टरले तपाईँलाई विभिन्न लेन्सहरू लाएर आँखा अगाडि चेक गर्छन् होइन, जुन लेन्सले चाहिँ ठ्याक्कै सबै लेटरहरू राम्रोसँग सबै अक्षरहरू देखाउँछ, त्यो लेन्स नै त्यसरी चाहिँ निर्धारित गरिन्छ कि कति पावरको लेन्स लाउने भनेर होइन डक्टर रिवाज? अब यो त भयो अलिकति जवान र भाइ बहिनीहरूमा आँखाको समस्या हुँदाखेरि हामीले यस्तो प्रयोग गर्छौँ। त्यस्तै गरी हाम्रो बाजे बजैहरू अथवा बुवा आमाहरू पनि बुढेसकालमा चाहिँ आँखाको समस्या आउँछ, त्यहाँ चाहिँ उहाँहरू टाढाको त देख्नुहुन्छ तर नजिकको देख्न उहाँलाई समस्या हुन्छ होइन। त्यही भएर कति तपाईँकी बजैले, तपाईँकी आमाले चेला आइज न यो सियोमा धागो हालिदियो भनेकै होलान्, बेला बेलामा तिम्रो बजैले आमाले सोधिदियो होलिन् कि यो सियोमा धागो लगाइदियो बाबु भनेर, किनकि आमा बुवालाई आँखा कमजोर भएपछि नजिकको देख्न समस्या हुन्छ होइन। अब यो अघि हामीले अधुर दृष्टिको त कुरा गऱ्यौँ, त्यसलाई कसरी करेक्ट गर्ने भनेर डक्टर रिवाज। अब यो नजिकको नदेख्ने भनेको त तपाईँको नजिकबाट आएको चाहिँ कुनै पनि आकृतिको चाहिँ प्रकाश आउँदाखेरि होइन तपाईँको आँखाको नानीबाट चाहिँ बन्ने, यसमा चाहिँ तपाईँको जहाँ रेटिनामा जानुपर्ने त्योभन्दा पर गइदिन्छ होइन, तपाईँको त्यहाँ केन्द्रीकृत भइदिएन, त्योभन्दा अलिक पर गइदियो भनेपछि यस्तो परिस्थितिलाई कसरी करेक्ट गर्ने त होइन, कसरी सुधार गर्ने? त्यो रेटिना भन्दा पछाडि नै जानु पर्यो। रेटिना भनेको त आँखाको एउटा सर्फेस हो, त्यसले त ब्लक गर्छ, त्यसले त पछाडि गएर इमेज बन्नै दिएन तपाईँको। रेटिना भन्दा पछाडि त जाने कुरै भएन आँखामा त भएन। त्यो भएपछि के हुन्छ भने दुईवटा अथवा धेरै जुन किरणहरू आइरहेको हुन्छ तिनीहरूलाई चाहिँ धेरै बाँडिन दिनु भएन, एकअर्काबाट टाढा टाढा जान दिनु भएन, तिनीहरूलाई कन्भर्ज गर्नु पर्यो, एकै ठाउँमा ल्याउनु पर्यो। र जहाँ एकै ठाउँमा ल्याउने कुरा हुन्छ त्यहाँ कन्भेक्स लेन्स युज हुन्छ जहिले पनि। यो चाहिँ एकदम एउटा सिद्धान्त लेखेर हजुर कि एकै ठाउँमा कन्भर्ट गर्नुपर्छ रेहरूलाई भने हामीले कन्भेक्स लेन्स युज गर्नु पर्यो। भाइ बहिनीहरूले हाते लेन्स देखेका होला कहीँ कहीँ होइन, विज्ञान प्रयोगशालामा हुन्छ। हाते लेन्सलाई चाहिँ सूर्यको किरणहरूलाई त्यसले केन्द्रीकृत गरेर सानो कागजको टुक्रा जलाइ नै दिन्छ होइन, तपाईँको त्यो प्रकाश सँगसँगै त्यसले त्यहाँको तापलाई पनि केन्द्रीकृत गरेर एकै बिन्दुमा पारिदिएपछि त आगो नै लाग्छ होइन। यदि भाइ बहिनीले देखेका छौँ भने डक्टर रिवाजले त्यही भन्दै हुनुहुन्थ्यो कि यस्तो केन्द्रीकृत गर्ने चाहिँ लेन्स चाहिँ जहिले पनि कन्भेक्स लेन्स नै हुन्छ।
हामी पनि सानोमा भर्खर भर्खर लेन्सहरू यस्तो पढ्ने बेलामा विष्णुजी हामीले अब त्यो ल्याबमा भर्खर अब राखेको हुन्थ्यो लेन्सहरू, ह्यान्ड लेन्सहरू फर्स्ट टाइम देखेको र प्र्याक्टिकल गर्ने भनेर दिउँसो जान्थ्यौँ चौरीमा गएर त्यो सानो सानो त्यो गुठाहरू के पातहरू एक ठाउँमा जम्मा गरेर हाते लेन्स माथिबाट अनि चाहिँ त्यसमा आगो लाउन खोज्ने यसो रमाइलोको लागि। अब तर सरको टिचरको उसमा सर पनि त्यही हुनुहुन्थ्यो, मतलब उहाँको चाहिँ उहाँको निगरानीमा। हजुर उहाँको निगरानीमा। अनि जस तपाईँसँग अहिले यो छलफल यो कुराकानी गर्दाखेरि मलाई त्यति बेलाको यादहरू आइरहेछ। हामी चाहिँ 7 मा 8 मा पढ्दाखेरि हामी के गर्थ्यौँ भनेर। हजुर एकदम एकदम डाक्टर रिवाज, हाम्रो भाइ बहिनीहरूले यो कार्यक्रम सुनिरहनु भएको छ। आज डाक्टर रिवाज एउटा विश्व प्रख्यात एस्ट्रोफिजिसिस्ट हुनुहुन्छ। भाइ बहिनीहरू तपाईँ पनि विज्ञानमा रुचि लाएर पढ्नुभयो भने जहाँ पनि पुग्न सकिन्छ मेहनतले, हैन। हाम्रो यो कार्यक्रमको लक्ष्य पनि त्यही नै हो, देश विदेशमा भएका हाम्रा वैज्ञानिकहरूसँग संवाद गराउने भाइ बहिनीहरूको र विज्ञानका अवधारणाको कुरा गर्ने र यो पढेर हामी जीवनमा के बन्न सक्छौँ भन्ने कुरा पनि कहिलेकाहीँ हामी गर्छौँ, हैन। अब यो त हामीले आँखाको कुरा गऱ्यौँ डाक्टर रिवाज, र आँखाका कमजोरीहरू भयो भने यसरी चाहिँ तपाईँको लेन्सहरू लगाएर यसलाई सुधार्न सकिन्छ भन्ने कुरा गऱ्यौँ, हैन। यी सबैमा चाहिँ तपाईँको यी सिद्धान्तहरू लागू हुन्छन्। अब आँखामा चस्मा लाउने कुरा गर्दै गर्दा चाहिँ पावरमा भन्छ नि, पावर चस्मा लगायो भन्छन्, हैन। तेरो आँखाको चस्माको पावर कति छ भन्छन्, हैन। तपाईँको त्यो कुनै पनि लेन्सको सामर्थ्यको कुरा आउँछ, हैन। पावर, यसलाई कसरी तपाईँ विज्ञानको एउटा रेखा विज्ञानमा चाहिँ रेखा प्रकाश रेखा विज्ञानमा कसरी यसलाई परिभाषित गर्नुहुन्छ त पावरलाई, पावर अफ अ लेन्स? अब कुनै पनि लेन्सले चाहिँ रे जुन आएको किरणहरू हुन्छ तिनीहरूलाई चाहिँ केन्द्रित गर्छ, कन्भर्ज गर्छ कि डाइभर्ज गर्छ, र उसको कति एबिलिटी कति क्षमता छ त्यो लेन्सको कन्भर्ज गर्न सक्ने अथवा डाइभर्ज गर्न सक्ने, त्यसैलाई पावर भनिएको। यो सम्झिन एकदमै सजिलो छ, किनभने फोकल लेन्थ भन्ने हामीले अघि बुझिसक्यो। फोकल लेन्थ भनेको फोकस र अप्टिकल सेन्टरको दूरी। फोकल लेन्थलाई तपाईले उल्टाइदिनु भयो भने त्यो पावर हुन्छ। हजुर हजुर, सम्झिन एकदमै सजिलो छ। एक बट्टा फोकल लेन्थ, हैन? हजुर हजुर, अब एक एकाइलाई चाहिँ परिभाषित गर्दाखेरि चाहिँ तर त्यो एकाइ चाहिँ मिटरमा हुनु पर्यो। हो, यो चाहिँ एकदमै सम्झिनु पर्ने कुरा हो। यो डेफिनेसन परिभाषा सजिलो छ, फोकल लेन्थको उल्टो गराइदियो भने त्यही नै पावर हुन्छ, सक्यो। तर दुईवटाको युनिट चाहिँ मिल्नुपर्छ, एकाइ चाहिँ कि फोकल लेन्थ चाहिँ मिटरमै हुनु पर्यो र सामर्थ्य जुन पावर हुन्छ त्यो चाहिँ डायोप्टरमै हुनु पर्यो। भनेपछि तपाईको एक बट्टा तपाईको यदि कुनै पनि लेन्सको चाहिँ, हैन, फोकल लेन्थबाट अप्टिकल सेन्टरको दूरी चाहिँ तपाईको 1 मिटर छ भने, हैन, त्यसको त तपाईको पावर चाहिँ तपाईको एक बट्टा त्यो 1 मिटर गर्दाखेरि 1 डायोप्टर हुने भयो, हैन? 1 डायोप्टर हुने भयो। अनि तपाईको कन्भेक्स लेन्स छ भने जसको चाहिँ तपाईको आकृति चाहिँ अवास्तविक हुन्छ भने चाहिँ, हैन, त्यतापट्टि तपाईको माइनस हुने भयो अनि नेगेटिभ हुन्छ। किनभने इमेज यदि वास्तविक छैन अवास्तविक छ भने अनि हामीले माइनस साइन राख्नु पर्ने हुन्छ। भाइ बहिनीले सुनेकै होला, तपाईहरुको यदि चस्मा छ अथवा कोही जवान मान्छेको चस्मा छ भने त्यो माइनस पावर भन्छ नि, -1 भन्छन्, -0.5 भन्छन्, हैन? त्यस्तै गरी हाम्रो बुवा बाजेहरुको चाहिँ प्लसमा हुन्छ उहाँहरुको, हैन? त्यसरी चाहिँ त्यो पावर, त्यो उहाँहरुले मेरो कति छ त्यो चस्माको पावर भन्छौं नि, हामीले दैनिक कुरा पनि गरेर हुन्छौं। -1 भन्छ, कसैले -2 भन्छ, हैन? यो चाहिँ त्यसरी हो। भाइ बहिनीहरूले अब चाहिँ कसैले -1 को चस्मा लाउँछु भने चाहिँ के बुझ्नु पर्यो भने उसको वक्रताको केन्द्र, हैन, उसको चाहिँ त्यो बनेको लेन्स, चस्मामा भएको लेन्सको चाहिँ तपाईको त्यो फोकल लेन्थ, हैन, तपाईको केन्द्रीकरण दूरी, उसको त्यो अप्टिकल सेन्टर र केन्द्रीकरण दूरी, त्यसलाई एउटा वृत्तको रूपमा बनायो भने त्यो दुईटाको दूरी चाहिँ -1 मिटर हुँदो रहेछ, हैन? 1 मिटर हुँदो रहेछ। त आकृति अवास्तविक हुनाले माइनस भयो र त्यसरी चाहिँ उसको -1 पावरको चस्मा भयो, हैन? त्यसरी नै चस्माहरू पनि निर्माण गरिन्छ। चस्मा मात्रै होइन, पावर चाहिँ तपाईको क्यामेराहरूमा प्रयोग हुन्छ, टेलिस्कोपमा, माइक्रोस्कोपमा, हैन? यो चाहिँ तपाईको अब लेन्स मेकर फर्मुलाहरू पनि पछि हुन्छ। अब त्यो सबै यहाँ भाइ बहिनीहरूलाई धेरै विस्तृतमा जानुभन्दा पनि हामीले एउटा यति मात्रै कुरा गरौँ अहिलेलाई, हैन? हजुर, अब यो त भयो, हामीले पावरको कुरा गर्यौं। अब अर्को एउटा कुरा अघि डाक्टर रिवाजले भन्नुभएको थियो कि तपाईँ लेन्सलाई सुरुमा चाहिँ कुनै पनि आइरहेको प्रकाशको दिशालाई बदल्नेलाई तपाईले लेन्सको रूपमा परिभाषित गर्नुभयो, हैन? अब त्यो आइरहेको किरणको चाहिँ दिशा बदलेपछि त त्यसले केन्द्रीकृत बिन्दुलाई, केन्द्रीकरण बिन्दुलाई त बदल्छ। त्यसलाई कि त, हैन, त्यो ठाउँमा गएर केन्द्रीकृत हुँदाखेरि कि त त्यो ठुलो बन्छ कि त सानो बन्छ, हैन? आकृति उत्रै पनि बन्न सक्छ, तर सामान्यतया कि ठुलो बन्छ कि सानो बन्छ। अनि त्यो प्रक्रिया जहाँ चाहिँ तपाईको आकृति चाहिँ एउटा वस्तु भन्दा, हैन, ठुलो अथवा सानो देखिने, त्यो लेन्सले गर्ने त्यसलाई चाहिँ तपाईको विस्तृतीकरण अथवा म्याग्निफिकेसन पनि भनिन्छ, हैन? म्याग्निफाइङ ग्लास, अघि हामीले हाते लेन्सको कुरा गर्दै थियौं, वास्तवमा त्यो म्याग्निफाइङ ग्लास हो।
तपाईँ नजिकै गएर हेर्नुभयो भने त्यसले ठुलो पनि देखाउँछ होइन सानो कुरालाई। भाइ बहिनीहरूले हजुर यसको बारेमा अलिकति भनिदिनुहोस् न अब एउटा कुनै अब्जेक्ट छ भनौँ, एउटा मान्छे छ, मान्छेको हामीले चाहिँ इमेज हेर्दैछौँ, उसको चाहिँ कन्भेक्स लेन्सबाट कन्भर्ज भएको, त्यसबाट रिफ्लेक्ट भएको उसको इमेज हेऱ्यौँ, हामीले आकृति हेऱ्यौँ। मान्छे छ 5 फुटको, हजुर आकृति बन्यो 10 फुटको मानौँ भने अब यो म्याग्निफिकेसन फ्याक्टर अथवा विस्तृतीकरण भनेर जुन भनिन्छ त्यो भनेको चाहिँ के भने जुन वास्तविक साइज छ, यो केसमा मान्छेको हाइट भयो, त्यो भन्दा जुन इमेज बनेको छ, आकृति बनेको छ, त्यो कति ठुलो अथवा कति सानो छ भनेपछि हाम्रो केसमा के हुने भयो, 5 फुटको मान्छे छ 10 फुटको इमेज भनेपछि 10 लाई 5 ले भाग गर्ने बेलामा 2 भनेपछि म्याग्निफिकेसन अथवा विस्तृतीकरण भनेको 2 हुने भयो। हजुर भनेपछि एउटा वस्तुको त्यही त वस्तुको तपाईँको चाहिँ उचाइ अथवा होइन त्यो तपाईँको चाहिँ केन्द्रीकरण बिन्दुबाट कति टाढा छ उचाइ अथवा त्यो लम्बाइ होइन र चाहिँ तपाईँको बनेको आकृतिको उचाइ अथवा लम्बाइको चाहिँ भागफल होइन त्यसरी गुणन गऱ्यौँ, एकअर्कालाई भाग गऱ्यौँ भने चाहिँ हामीले विस्तृतीकरण अथवा म्याग्निफिकेसनको मापन गर्न सकिन्छ होइन डाक्टर रिवाज। भाइ बहिनीहरूलाई एउटा म सामान्य उदाहरण दिन्छु, जस्तै घरमा टुक्की अथवा लालटिन बालेको राति देखेको होला भाइ बहिनीहरूले, त्योभन्दा अगाडि हामीले हातलाई सानो हात लगायो भने पनि पर भित्तामा कत्रो ठुलो चाहिँ तपाईँको छाया बढ्छ नि होइन। तर यो हुन चाहिँ तपाईँको छाया भनेको त वास्तवमा जहाँ चाहिँ त्यो आइरहेको प्रकाशलाई चाहिँ तपाईँको गतिरोध उत्पन्न गरिदिएपछि कुनै चाहिँ प्रकाश नछिर्ने वस्तुले होइन जहाँ चाहिँ प्रकाश पुग्न सकेन त्यो छाया हुने त हो कालो होइन। तर पनि यसमा पनि तपाईँको छाया बन्ने पनि त्यसरी नै ती नै चाहिँ तपाईँको प्रकाशका किरणहरू त्योभन्दा वरिपरि त फेरि त्यही प्रकाश हुन्छ होइन। त्यही कुरा कहीँ गएर केन्द्रीकृत भएर त्यो छाया बन्ने हो होइन। त्यो विस्तृतीकरण चाहिँ त्यस्तै हो भाइ बहिनीहरू। यदि तपाईँको हात चाहिँ टुक्कीको नजिकै राख्दा पर भित्तामा पर्ने त्यो टुक्कीको छाया ठुलो हुन जान्छ, त्यो विस्तारित भएको छाया हो होइन। त्यसरी नजिक चाहिँ सानो पर्छ छाया होइन, त्यसरी पनि बुझ्न सकिन्छ। अब यो त विस्तृतीकरणको कुरा भयो र हामीले लेन्सको धेरै चर्चा गऱ्यौँ डाक्टर रिवाज। अब अलिकति तपाईँ खगोलशास्त्री पनि हुनुहुन्छ, एस्ट्रोफिजिसिस्ट हुनुहुन्छ होइन। लेन्सहरूको हामीले यो सबै कुरा गर्दै गर्दा चाहिँ एउटा खगोलशास्त्रमा एकदमै सुरु सब बेसिक टुल भनेको तपाईँको बाइनाकुलर त अलिअलि के पल्लो डाँडासम्म देखाउँछ, तर बेसिकली टेलिस्कोप नै हो होइन। तपाईँ एउटा टेलिस्कोप पनि एक किसिमको बाइनाकुलरै हो होइन। हजुर अलि पावरफुल हुन्छ, अलि धेरै, र कुन पोजिसनमा कसरी मिररहरूलाई राख्ने, लेन्सहरूलाई राख्ने भन्ने कुराले अलिकति फरक देख्छ। बाइनोकुलर भन्नुको अर्थ हामी दुईटा आँखाले हेर्छौँ, टेलिस्कोपलाई चाहिँ एउटा आँखाले, त्यति हो फरक हेर्नुपर्दाखेरि। काम गर्छ भन्ने कुरामा चाहिँ एउटै कुरा। हजुर भाइ बहिनीहरूले कहिलेकाहीँ घरको आँगनमा जाँदाखेरि साँझ पख ताराहरू उदाएको देख्नुहुन्छ होला बिस्तारै बिस्तारै होइन। अब तिनलाई अझै विस्तृत रूपमा हेर्दाखेरि हाम्रो पृथ्वीभन्दा बाहिर पनि अरू अन्तरिक्षमा कस्ता ग्रहहरू छन्, कस्ता उल्का पिण्डहरू छन्, ताराहरू कति टाढा छन्, यो सबै अध्ययन गर्ने विज्ञानलाई चाहिँ खगोलशास्त्र भनिन्छ। र आज हामीसँग सौभाग्यवश खगोलशास्त्री डाक्टर रिवाज पोखरेल हुनुहुन्छ होइन। उहाँ चाहिँ एस्ट्रोफिजिक्स र कस्मोलोजी रिसर्च ग्रुप SCRG युनिभर्सिटी अफ टोलेडोमा कार्यरत हुनुहुन्छ अहिले। तपाईँको अलिकति यो एस्ट्रोफिजिक्सको तपाईँको यात्राको बारेमा भनिदिनुहोस् न। तपाईँले नेपालमा सूर्यग्रहणहरू लाग्दाखेरि विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो होइन, त्यसको बारेमा नि अलिकति सुनाइदिनुहोस् न तपाईँको यात्रा। यो इन्ट्रेस्ट चाहिँ कसरी भयो भन्दा धनगढीमा हामी स्कुलमा बस्दा, स्कुलमा जब पढ्थ्यौँ 7-8 क्लासमा एकदमै धेरै लोड सेडिङ हुन्थ्यो र अहिले पनि मैले सोचेअनुसार हुन्छ अरे निकै नै। र त्यो हुँदाखेरि बत्ती गयो, अब घर गर्मी एकदमै हुने, अनि छतमाथि गयो पल्ट्यो, अब गर्ने कुराहरू केही छैन, घरभित्र बसिन सक्नुहुन्छ, पढ्नलाई त्यो टुक्कीको त्यो धुवाँले कति बेलासम्म त्यसरी पढ्न सक्नु। अब रातिको 10-11 बजे हुन्थ्यो, अनि त्यो पल्टेपछि अनि बत्ती नभएपछि आकाश एकदमै क्लियर देखिने त्यहाँ, र तारापुञ्ज, हाम्रो आकाशगङ्गा तारापुञ्ज भन्छौँ हामी, मिल्की वे ग्यालेक्सी, त्यसको ब्यान्ड पुरै देखिन्थ्यो हाम्रो धनगढीबाट हेर्दाखेरि। त्यो त्यति सफा हुन्थ्यो त्यहाँनिर। र हेर्दा हेर्दै कहिले काहीँ चाहिँ एउटा तारा टुटेको जस्तो, अब अहिले थाहा भयो तारा टुट्दैन, खास त्यस्तो हुँदैन भनेर। अब त्यति बेला उल्कापिण्डहरू खस्छन् हैन। हजुर तारा, हजुर अब त्यो कुनै उल्कापिण्ड सानो खालको केही थियो, त्यो खस्ने अथवा त्यस्तो केही देखिन्थ्यो र अचम्म लाग्थ्यो कसरी भयो होला, यो के होला, यस्तो ताराहरूमा जान पाए के हुन्छ होला, अरू ग्रह हाम्रो अब पृथ्वी जस्तै अरू पनि ग्रहहरूमा यस्तै हामी जस्तो मान्छे छन् कि छैनन् होला। यो हुन्छ नि के अरे अहिले अब ठ्याक्कै चाहिँ भन्न मिल्दैन, तर नेसेसिटी इज द मदर अफ इन्भेन्सन भने जस्तो अलिकति केही अभाव भएपछि नि मान्छेलाई चाहिँ अर्कै कुरा सोच्न त्यस्तोमा बाध्य गरिदिन्छ त्यो कुराहरूले। मलाई यदि त्यति बेला बत्ती भए, मेरो हातमा भिडियो गेम भए र भित्र बस्नुपर्ने भए, म भित्र यस्तो दिमागमा कहिले आउँदैन थियो होला।
म चाहिँ बाहिर गएँ, हेरेँ, गाह्रो भइरहेको थियो, सुत्न सकिरहेको थिएन, हेरेँ एकदम रमाइलो लाग्थ्यो, त्यो हेर्दाखेरि पनि आनन्द लाग्थ्यो। त्यसपछि अनि यसमै पढ्दै गयौँ, पछि गएर हामी चाहिँ ब्याचलर्स हुँदाखेरि बिएससी पढ्दै गर्दाखेरि एउटा साथीहरूको ग्रुप बनाएर हामी चाहिँ अब एउटा संस्था खोलौँ, हामी चाहिँ एस्ट्रोनोमीमै काम गर्ने यस्तो भनेर। अनि हामीले कामहरू गर्न थाल्यौँ, हामीसित उहरू पनि लिएर आयौँ, टेलिस्कोपहरू यताउति लिएर। अनि हामीलाई रमाइलो लाग्थ्यो। हामी धनगढीमा पनि एउटा प्रोग्राम गऱ्यौँ खुला मञ्चमा 2010 मा हो जस्तो लाग्छ मलाई, जहाँ चाहिँ 2000 भन्दा बढी मान्छेहरू आएर हामीले चाहिँ उहाँहरूलाई त्यो टेलिस्कोपबाट बृहस्पति ग्रहका चन्द्रमाहरू कस्तो देखिन्छन्, शनि ग्रहको वरिपरिको त्यो रिङ हुन्छ स्याटर्नमा, त्यो रिङ कस्तो देखिन्छ प्रत्यक्ष उहाँहरूलाई देखाइदिने र अचम्म मान्नुहुन्थ्यो कि उहाँहरू हेरेपछि। अनि स्पेसली चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ आउनुहुन्थ्यो फर्स्ट टाइम त्यसरी हेर्दाखेरि अनि क्वेसनहरू सोध्नुहुन्थ्यो एकदमै इन्ट्रेस्ट दिएर, अब स्याटर्न भनेको के, शनि ग्रह भनेको हाम्रै जस्तो ग्रह हो अथवा के हो यताउति भनेर। अनि त्यो लेभलमा हामी चाहिँ काम गर्थ्यौँ र हामी चाहिँ अब टेलिस्कोप बोकेर कहिले पहाड पुगेको छौँ मान्छेहरूलाई चन्द्रमाको खाल्टो देखाउने भनेर, कहिले चाहिँ तराईतिर पुगेको छौँ। हामीले धेरै एक्टिभिटी गऱ्यौँ त्यति बेला। 2012 मा यस्तै गरिराख्दाखेरि अब म पिएचडी गर्छु भनेर निर्णय गरेँ मैले र म यता आएँ। हाम्रो साथीहरू अहिले पनि हुनुहुन्छ, गरिराख्नु भएको छ एक्टिभिटीहरू। अनि जस यसरी चाहिँ यो सुरुवात भएको र यसपछि मैले चाहिँ यहाँ आएर एस्ट्रोफिजिक्सलाई चाहिँ म प्रोफेसनल्ली नै एज अ मेरो प्रोफेसन, मेरो जबलाई मेरो करियर बनाएर म अब अगाडि बढाउँछु भन्ने चाहिँ निर्णय मैले त्यसपछि गरेँ। हजुर, भनेपछि बचपनमा बत्ती गएको हुनाले पनि तपाईँले आज एस्ट्रोफिजिसिस्ट बन्नुभयो होइन? अलिकति क्रेडिट चाहिँ दिनुपर्छ। हजुर, अलिकति क्रेडिट चाहिँ धनगढीको लोड सेडिङलाई पनि दिनै पर्छ। हुन त अब सधैँभरि हामी गाली गर्छौँ होइन, त्यो राम्रो कुरा त होइन, मैले बत्ती जाओस् भन्न खोजेको होइन। स्पेसली धनगढी जस्तो ठाउँमा यति गर्ने हो भने तपाईँ पुरै नगर्नुहोस्, हुन त तपाईँलाई पनि थाहा छ होला। हजुर। अनि त्यस्तो ठाउँमा तर त्यति बेला चाहिँ हुन्छ नि, मैले चाहिँ यो मेरो इन्ट्रेस्ट यसमा रहेछ है, मलाई यो कुराले एक्साइटिङ गर्दो रहेछ है भन्ने कुरा चाहिँ मैले डिस्कभर गरेँ भनौँ न त्यो बेलामा। हजुर, अनि तपाईँले अघि भन्नुभएको थियो कि लोड सेडिङ हुन्थ्यो र राति चाहिँ अँध्यारोबाट छतमा गएर चाहिँ तपाईँको खुला आकाश देखिन्थ्यो, ताराहरू देखिन्थे राम्रैसँग होइन, उल्कापिण्ड खसेको पनि देखिन्थ्यो भन्नुभयो। तपाईँसँग एक्चुअली मैले पहिला पनि चर्चा गरेको थिएँ कि तपाईँ नेपालको चाहिँ तपाईँको हाम्रो मनाङ मुस्ताङ चाहिँ होइन, तपाईँको हिमाल पारी चाहिँ जहाँ चाहिँ तपाईँको यो रेन स्याडो एरिया हुन्छ नि होइन, जहाँ चाहिँ तपाईँको बादलहरू पनि कम लाग्ने, त्यहाँबाट चाहिँ तपाईँको खुला आकाश होइन, तपाईँको अन्तरिक्ष अवलोकन गर्ने पनि एउटा अथाह सम्भावना छ तपाईँले भन्नुहुन्थ्यो। त्यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न, नेपालको के सम्भावना छ त? हजुर, यो मनाङ मुस्ताङ एरियाहरूमा चाहिँ रेन स्याडो तपाईँले भन्नुभए अनुसार यसको चाहिँ त्यो हिली एरियाहरूको पानी पर्ने, अर्को पारी चाहिँ हिमाल पारी चाहिँ पानी नपर्ने। हजुर, यो कारणले गर्दाखेरि र त्यसमा पनि अझै कति ठाउँहरूमा चाहिँ त्यो कुहिरोले धेरै ढाक्ने त्यस्तो ठाउँहरू पनि छ। तर त्यो ठाउँहरू हटाएर हेर्ने हो भने पनि हामीसित प्रशस्त यस्तो ठाउँहरू छ जहाँ चाहिँ विश्वकै एकदम ठुल्ठुलो अब्जर्भेटरीहरू, टेलिस्कोपहरू राख्न सकिन्छ र यो आकाशीय पिण्डहरूको अध्ययन गर्न सकिन्छ। र यो सम्बन्धी पहिले पनि सर्वेक्षणहरू नभएको भने चाहिँ होइन। हाम्रो बिपी कोइराला प्लानेटोरियम साइन्स म्युजियम बोर्ड उहाँको पर्सनलहरू गएर पनि अध्ययन गर्नुभएको हो र यस्तै बाहिर देशको पनि गएर अध्ययन गर्नुभयो। र यो चाहिँ किन आवश्यक छ भने संसारमा धेरै ठाउँहरू छैन जसले चाहिँ त्यो क्वालिटी मिट गर्छ। जस्तो एटमोस्फियरमा, माथि हावामा वाटर भेपरको कन्टेन्ट कति छ, त्यसपछि गएर एक वर्षमा कति दिनसम्म क्लाउडी हुन्छ, कति दिन कुहिरो लाग्छ, कति दिन सफा स्काई हुन्छ, यो सबै कुराहरूको हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। र संसारमा थोरै मात्रै ठाउँहरू छ जहाँ चाहिँ यो सबै क्वालिटीहरू पुरा हुन्छ। जस्तो युएसएमा यो हवाईमा छ, मोनोकिया भन्ने ठाउँमा, यता साउथ अमेरिकामा चिलीमा छ। र यस्तै एउटा एकदमै धेरै सम्भावना बोकेको ठाउँ भनेको चाहिँ हाम्रो मनाङ मुस्ताङ एरियाको केही लोकेसनहरू छ जसमा चाहिँ एकदमै धेरै सम्भावना छ। र यसैले चाहिँ हामीले चाहिँ यदि ठुलै केही गर्न नसके पनि यसलाई चाहिँ एउटा एस्ट्रो टुरिज्मको हामीले पहिला त्यहाँ हुँदाखेरि पनि यो एउटा अवधारणा लिएर आएको थियौँ कि यस्तो एस्ट्रोनोमिकल साइटहरूलाई युज गरेर टुरिज्मलाई चाहिँ हामी हेल्प गर्ने, जसलाई चाहिँ हामी एस्ट्रो टुरिज्म भनेर भन्छौँ भनेर यो पनि गर्न सकिन्छ। त्यसमा धेरै कुराहरू छ, हामीले गर्न थाल्यौँ भने म रातभरि पनि बोलिरहेको है।
त्यही भएर अब लिमिटेड टाइम छ मलाई थाहा छ। तर त्यो मात्रै होइन, यो हाम्रो जस्तो सुदूरपश्चिमकै जुन पहाडी इलाकाहरू छ तपाईँको दिपायलबाट माथि कटिसकेपछि डोटीबाट माथि खप्तड भयो, साइपाल भयो, हाम्रो छ नि। हजुर, त्यतातिर पनि एकदम प्रचुर सम्भावना छ है फेरि। हजुर, त्यो पनि एकदमै राम्रो छ। हाम्रो यो सम्भावनाको बारेमा भनिदिनु भएकोमा धन्यवाद डाक्टर रिवाज। हाम्रो नेपाल एकदमै प्राकृतिक साधन स्रोतले सम्पन्न छ। हामीसँग ठुला डाँडाकाँडा छन्, त्यहाँ बसेर ठुला टेलिस्कोप लगाउने हो भने अन्तरिक्षको अध्ययन पनि राम्रै गर्ने सम्भावना छ हैन। हामी यो कार्यक्रम सुनिरहेको भाइ बहिनीहरू पक्कै पनि यसमा रुचि लिनुहुनेछ र भविष्यमा हामी मिलेर केही गर्नुपर्छ। तपाईले आफ्नो एउटा यात्राको बारेमा सुनाइदिनु भयो, बचपनका स्मरणहरू सुनाइदिनु भयो। भाइ बहिनीहरूलाई पक्कै पनि प्रेरणा मिल्ने नै छ डाक्टर रिवाज। साह्रै खुसी लाग्यो। र अन्त्यमा हामी अब एकचोटि सारांशमा जाउँ। आज हामीले चर्चा गरेका कुराहरू हैन, हामीले सुरुमा प्रकाशको कुरा गऱ्यौँ र हामीले कुनै पनि तपाईको अघि तपाईले डाक्टर रिवाजले भन्नुभयो जस्तै कुनै पनि आएको प्रकाशको किरणलाई चाहिँ तपाईको दिशा मोडिदिने हैन, अथवा काँचको प्लास्टिकको बनाइएको पारदर्शक वस्तुलाई नै लेन्स भनिन्छ हैन। अब यसमा चाहिँ कन्केभ र कन्भेक्स लेन्स हुन्छ, त्यो एकचोटि तपाईँ परिभाषित गरिदिनुहोस् न भर्टेक्स र उसको कुरामा चाहिँ कन्केभ र कन्भेक्स लेन्सलाई। हजुर हजुर, कन्भेक्स भनेको चाहिँ यो लेन्सको बिचमा मोटो हुन्छ र साइडमा चाहिँ पातलो हुन्छ। र मैले कसरी सम्झेको थिएँ भने कन्भेक्स भनेको कमन बेस, दुईवटा प्रिजमलाई उल्टो बनाएर बेस कमन गरेर राख्थ्यो भने त्यसले कन्भेक्स हुन्छ भनेर मैले सम्झिने गरेको थिएँ पहिला। र अर्को त्यसैको उल्टो भनेको कन्केभ लेन्स हुने भयो। यसमा चाहिँ बिचमा पातलो हुन्छ, साइडमा मोटो हुन्छ। र मैले सम्झेको चाहिँ कन्केभ भीमा एन्ड हुन्छ, भीबाट भर्टेक्स हुन्छ, कमन भर्टेक्स हुन्छ, त्यही भएर यो कन्केभ भयो भनेर। त्यो न्युमोनिक स्मरण गर्ने न्युमोनिक भनिदिनु भयो, कति राम्रो छ हैन। हजुर, एकदम भाइ बहिनीहरूले याद गर्ने नै छन् कन्केभ र कन्भेक्सको बारेमा। र अर्को कुरा चाहिँ अब आकृतिका प्रकार प्रवृत्तिका बारेमा कुरा गरौँ। यी हामीले अघि कुरा गरेका थियौँ कि कन्केभ कन्भेक्स लेन्सबाट चाहिँ कुनै पनि वस्तुको प्रकाश हैन गएपछि परावर्तित भइसकेपछि आकृतिहरू बन्छन्। र यी चाहिँ विभिन्न परिस्थितिमा हैन आकृति तपाईँको सुल्टो पनि हुनसक्छ, उल्टो पनि हुनसक्छ, वास्तविक पनि हुनसक्छ, अवास्तविक पनि हुनसक्छ हैन। ती सबैमा चाहिँ तपाईँ त्यो चाहिँ भनिदिनुहोस् न डाक्टर रिवाज। एउटा फन्डामेन्टल कुरा चाहिँ त्यो आकृति बन्नको लागि त्यो रेखा चाहिँ हैन, प्रकाश रेखा चाहिँ कहाँ गएर त्यो मिलन बिन्दुको चाहिँ। हजुर, यो दुईवटा लेन्सको सम्बन्धमा र कहाँनेरि वस्तु छ भने वस्तु कहाँनेरि छ भने त्यसको इमेज कहाँनेरि बन्छ, आकृति कहाँनेरि बन्छ, यो सबै कुरा बुझ्नलाई जम्मा 3वटा फन्डामेन्टल नियमहरू छ जुन हामी अघि डिस्कसन गर्यौं। र 3वटालाई पनि यदि हामीले जनरलाइज गर्ने हो भने त्यो एउटा मात्रै नियम हो, तर अहिले अब हामी सम्झिनको लागि 3वटा नियम भनौँ, जुन चाहिँ यदि समानान्तर किरणहरू आइरहेको छ भने आकृति फोकसमा बन्छ, यदि फोकसबाट आइरहेको छ भने समानान्तर भएर जान्छ, परावर्तन भएपछि समानान्तर भएर जान्छन्। हजुर हजुर। र यदि लेन्सको बिचको भाग जसलाई चाहिँ अप्टिकल सेन्टर भन्छ त्यसबाट आयो भने त्यो सिधै जान्छ नभागिकन। यो 3वटा कुरा यदि हामीले बुझ्यौं भने परावर्तनका नियमहरू हजुर कन्भेक्स लेन्स पनि बुझ्छौं, कन्केभ लेन्स पनि बुझ्छौं, हामी चाहिँ किरण रेखाचित्र पनि कोर्न सक्छौं हैन, पनि बुझ्छौं, हामी चाहिँ हबल स्पेस टेलिस्कोप पनि बुझ्छौं, हामी सबै बुझ्न सक्छौं। यो 3वटा फन्डामेन्टल नियम मात्रै हामीले बुझ्यौं भने। हजुर, धन्यवाद डाक्टर रिवाज। अनि त्यसपछि हामीले चाहिँ तपाईको एउटा लेन्सको सामर्थ्यको पावरको कुरा गरेका थियौं हैन, डायोप्टर पनि। त्यसलाई एकचोटि एक डायोप्टर एक एकाइलाई एकचोटि तपाई परिभाषित गरिदिनुहोस् न भाइ बहिनीहरुको। यो डायोप्टर भनेको चाहिँ एकाइ भयो पावरको, सामर्थ्यको। र सामर्थ्य कसरी बुझ्ने भने यो सिम्पल छ बुझ्नलाई, फोकल लेन्थको उल्टो गरिदिने हो भनेको 1/, फोकल लेन्थ। तर फोकल लेन्थ चाहिँ जहिले पनि मिटरमा हुन्छ, त्यही भएर 1 डायोप्टर भनेको कति भन्यो भने हामीले चाहिँ 1/1 मिटर फोकल लेन्थ को सामर्थ्य कति छ भनेर भन्यो भने त्यो चाहिँ 1 डायोप्टर हो। त्यसरी चाहिँ तपाईको तेरो चस्माको पावर कति छ भन्दाखेरि -1 भन्छन् नि, त्यस्तो चाहिँ त्यसरी हुन्छ हैन। भाइ बहिनीहरुले हामी अघि पनि चर्चा गरेका थियौं। र अब अन्त्यमा चाहिँ हामीले भनेका थियौं कि हाम्रो आँखा पनि एक किसिमको लेन्स नै हो, कन्भेक्स लेन्स हो, डाक्टर रिवाजले भन्नुभएको थियो। र कहिलेकाहीँ जवान मान्छेहरुमा चाहिँ टाढाको नदेख्ने र बुढाबुढीहरुमा चाहिँ नजिकको नदेख्ने समस्याहरू हुन्छन् हैन। अब त्यो चाहिँ तपाईको चाहिँ वस्तुबाट आएको चाहिँ प्रकाश चाहिँ तपाईको हैन हाम्रो रेटिनामा चाहिँ तपाईको जुन चाहिँ केन्द्रीकरणको बिन्दु हुनुपर्छ सामान्यतया सामान्य आँखामा, त्यो नभएर त्योभन्दा अगाडि अथवा पछाडि पर्न गयो भने चाहिँ नजिकको अथवा टाढाको नदेख्ने हुन जान्छ हैन, दूरदृष्टि अदूरदृष्टि हुन्छ। र त्यसलाई चाहिँ हामीले विभिन्न लेन्सहरूको प्रयोग गरेर त्यसलाई सच्याउन सकिन्छ, सुल्टाउन सकिन्छ चस्मा प्रयोग गरेर हैन। अलिकति चाहिँ तपाईको यो टाढाको नदेखिने चाहिँ जुन भाइ बहिनीहरुको सामान्यतया यदि आँखाको समस्या भयो भने टाढाको नदेख्ने नै हुन्छ हैन। डाक्टर रिवाज त्यस्तोमा चाहिँ कस्तो लेन्स लाउने र कसरी त्यो
करेक्ट गर्न सकिन्छ यो अलिकति भनिदिनुहोस् न अन्तिममा। हजुर। टाढाको यदि देख्न सकिएन भने हामीले चाहिँ त्यसको कारण के भने रेटिना भन्दा अगाडि नै क्रस भइरहेको छ, यो पात काटिरहेछ किरणहरूको भन्ने बुझिन्छ भने त्यसलाई रेटिनासम्म लगेर जानु पर्यो र त्यहाँसम्म पुर्याउनको लागि रेखाहरू बिचको दूरीलाई बढाउनु पर्छ। ल केही कुरालाई चाहिँ बढाउनु पर्यो, हामीले फरक फरक दिशामा पठाउनु पर्यो भने त्यसको बेलामा कन्केभ युज हुन्छ। त्यही भएर कन्केभ लेन्स युज गरेर अगाडि नै रेटिना भन्दा अगाडि बनेको इमेजलाई चाहिँ हामी रेटिनामै बनाउन सकिन्छ। र कुन साइजको अब कन्भेक्स भन्दैमा कन्केभ भन्दैमा जुन पनि लगाएर हुँदैन, अब त्यो फोकल लेन्थ म्याच हुनु पर्यो। त्यो चाहिँ अब डक्टरको काम, डक्टरले तपाईँको खालको लेन्सहरू लगाइदिएर त्यो टेस्ट गर्ने गर्छ कुन चाहिँ तपाईँलाई काम दिन्छ भनेर। एकदम कति सरल भाषामा भनिदिनु भयो डाक्टर रिवाज। तपाईँले आफ्नो बचपनदेखि चाहिँ तपाईँको छतमा गएर तारा हेरेदेखि लिएर काठमाडौँ आएर होइन तपाईँले चाहिँ यो खगोलशास्त्र र यो अन्तरिक्ष विज्ञानमा तपाईँको निरन्तर रुचि र मेहनतले आज तपाईँले अमेरिकाको यस्तो प्रख्यात चाहिँ एउटा प्रयोगशालामा तपाईँ कार्यरत हुनुहुन्छ। हाम्रा भाइ बहिनीहरूलाई पनि यसबाट प्रेरणा मिल्ने नै छ। एकदम समय दिइदिनु भयो, आइदिनु भयो, एकदम धन्यवाद डाक्टर रिवाज। अन्तिममा हाम्रो भाइ बहिनीहरूलाई केही भन्नु छ? सुदूरपश्चिममा तपाईँ पनि धनगढीमै हुर्किनु भएको हुनाले। हजुर, पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद विष्णुजी, बोलाइदिनु भयो, खुसी लाग्यो। मलाई मनपर्ने टपिक पनि हो यो, किनभने मलाई सुरुमा विज्ञानमा इन्ट्रेस्ट हुन थालेको मैले जब चाहिँ यो लाइट प्रकाशहरूको बारेमा लेन्सहरूको बारेमा पढ्न लागेँ त्यसपछि मलाई इन्ट्रेस्ट हुन थालेको हो सुरुमा चाहिँ। हजुर। किनभने मलाई त्यो प्रोटेक्टरहरू युज गरेर स्केलमा त्यो बनाउन अनि कहाँनिर मिट हुन्छ त पछि गएर कहाँनिर त्यसको इमेज बन्छ भन्ने मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो। अनि त्यसपछि बिस्तारै मैले थाहा पाएँ कि ओ यत्रो टेलिस्कोपहरू यिनीहरूमा पनि युज हुँदो रहेछ, यो त यो बेसिक कुरा रहेछ भनेर। त्यही भएर यो विषय मलाई नि मनपर्ने विषय हो, यसमा बोल्नलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर। अनि अब भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यस्तो हुन्छ, हुन त हाम्रो एउटा अब यसमा पनि हामी फेरि गयौँ भने धेरै कुरा भन्नलाई हुन्छ कि हुन्छ नि हाम्रो एजुकेसन सिस्टम यो कस्तो खालको छ भने हामी 10 कक्षा पास गर्छौँ, 12 कक्षा पास गर्छौँ, कलेज जान्छौँ, तर मेरो केमा इन्ट्रेस्ट छ, म के गर्न चाहन्छु भन्ने अलिकति आइडिया नै आएको हुँदैन। किनभने एक्जाम दिँदा दिँदै र यो के गर्दा गर्दै नै स्कुल लाइफ त कलेज लाइफ त सकिसकेको हुन्छ। र म आफूलाई चाहिँ भाग्यमानी ठान्छु कि म चाहिँ स्कुलमा पढ्दा पढ्दै त्यति बेलै मेरो इन्ट्रेस्ट यो रहेछ है भन्ने मैले थाहा पाएको थिएँ त्यति बेला। पहिचान गर्नुभयो। हजुर। अनि त्यसपछि चाहिँ जब त्यो कुरा आफूलाई थाहा हुन्छ, तपाईँलाई यदि जब थाहा हुन्छ त्यति बेला तपाईँ मेहनत गर्नुहोस् त्यो कुरा पुर्याउनलाई, तपाईँलाई चाहिँ एउटा गन्तव्य बनाउनुहोस्। मलाई चाहिँ त्यहाँ पुग्नु पर्ने छ, आजको यति वर्ष 5 वर्षपछि म यो ठाउँमा हुन्छु अथवा 10 वर्षपछि म यो ठाउँमा हुन्छु र मैले त्यो ठाउँ पुग्नलाई मैले के गर्नुपर्छ म सबै गर्न रेडी छु, म मेहनत गर्छु धेरै नै भनेर। त्यो गरेपछि जो मान्छेले त्यो ठान्छ कि म गरेरै देखाउँछु भनेर, म के कुरामा विश्वास लाग्छु भने पुरै ब्रह्माण्ड नै तपाईँलाई त्यो कुरा दिन पछि पर्छ, भगवानले नै तपाईँलाई त्यो कुरा दिनु खोज्छ। तर त्यो तपाईँले कोठाभित्र बसेर केही नगरी मेहनतै नगरिकन म खालि खोज्नु भयो मलाई यो भइदियो हुन्थ्यो भने भगवानले पनि त्यो गरिदिँदैन तपाईँको लागि। त्यही भएर तपाईँले चाहनु पर्यो, पहिलो कुरा आफ्नो इन्ट्रेस्ट थाहा पाउनु पर्यो, चिन्नु पर्यो केमा म गर्न सक्छु भनेर, र त्यसपछि त्यो सुल्टो गर्न, त्यो पुरा गर्नलाई के गर्नुपर्छ भन्नेमा रिसर्च गर्नुहोस् तपाईँ। अब आजकलको अहिलेको जमानामा हातमा फोन छ, इन्टरनेट छ, अब तपाईँको पुरै हातमा इन्टरनेट हुनु भनेको सारा संसार सारा ब्रह्माण्ड तपाईँको हातमा हुनु बराबर हो। र त्यो युज गर्नुहोस्, गुगलमा हेर्नुहोस् के गर्नु पर्दो रहेछ, कस्तो कुरा पढ्नुपर्ने रहेछ। आजकल त अब फ्री मेटेरियल नै हुन्छ गुगलमा, इनफ टन्ने सामानहरू हुन्छ। त्यही भएर मेहनत गर्नुहोस् र गर्न नसकिने भन्ने कुरा केही पनि छैन। र तपाईँलाई यस्तो लाग्ला कि अब यो मान्छे त उहाँ पुग्यो र यसले भनिहाल्छ नि, अब त पुगेको ठाउँमा पुगे मान्छेहरूले त भन्छन् यस्ता कुराहरू भनेर, त्यो होइन। किनभने जुन मलाई कन्फिडेन्स अहिले छ आफूप्रति, मलाई आजभन्दा 20 वर्ष अगाडि जब म चाहिँ त्यो 9-10 मा पढ्ने बेला जब मैले माथि देखेँ, म चाहिँ 20 वर्ष पछाडि म यहाँ पुग्छु भनेर मैले त्यति बेलै डिटरमाइन गरिसकेको थिएँ र मलाई हुन्छ भने त्यो कन्फिडेन्स मलाई त्यति बेला पनि थियो। त्यही भएर कन्फिडेन्स बनाउनुहोस् आफूमा, म गर्न सक्छु, म गरेर देखाउँछु भनेर त्यसलाई पुरा गर्नको लागि के गर्नुपर्छ त्यो काम गर्दै जानुहोस्। बाँकी कुरा भगवानमा छोडिदिनुहोस्, भगवानले पुरा गर्छन् सबै कुरा। त्यही भएर एकदम राम्रो कुरा गर्नुभयो डाक्टर रिवाज। रुचि भएपछि र हामीले मेहनत गरेपछि होइन एउटा चाहिँ जहाँ पनि पुग्न सकिन्छ, तपाईँको जीवन नै त्यसको एउटा ज्वलन्त उदाहरण हो। समय दिइदिनु भयो, एकदम धन्यवाद। भविष्यमा पनि यस्ता केही विषयहरूमा हजुरलाई म बोलाउने नै छु। हजुरको समयको लागि पुनः पनि धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हस् ल विष्णुजी, नमस्कार सबैजनालाई। धन्यवाद।